हामीले सिकिरहेका छौँ। तपाईँ परमेश्वरको दिव्य वचनबाट आफ्नो दासहरूसँग तपाईँ प्रभु बोलिरहनु भएको छ, सिक्ने हृदयहरू दिनुभएको छ। ओ प्रभु परमेश्वर, हामी तपाईँ प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। विश्वभरिबाट हामी नेपाली भाषी मण्डलीका अग्रजहरू यसरी जोडिने मौका पाएका छौँ। तपाईँको अनुग्रह, तपाईँको आशिषमा, तपाईँको प्रेमको सूत्रले बान्नु भएको छ। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। एउटाले अर्कोलाई अति श्रेष्ठ ठान्दै, एउटाले अर्कालाई आदर गर्दै हामी यहाँ छौँ। तपाईँको महिमा भएको होस्। जुन दासलाई तपाईँ परमेश्वरले वचन दिनुभएको छ, आज प्रभु तपाईँ परमेश्वरले उहाँको मुखरबिन्दुबाट, उहाँको अवधारणाको हृदय भित्रबाट तपाईँ प्रभु बोलिदिनुहोस् र हामीले के कुरा आज सिक्नुपर्छ, के कुरामा सुधार ल्याउनु पर्छ, तपाईँ प्रभु स्वयंले बोलिदिनुहोस्। प्रभु उहाँले तयार गर्नुभएको पाठ्यक्रममा, पाठमा, सिलेबसमा तपाईँको छुवाई, छुटकारा, अभिषेक रहेको होस्। हामी यही प्रार्थना गर्न चाहन्छौँ। प्रभु धन्यवाद। प्रभु अघि हामीले भर्खर अर्थको कुराहरू गरेका छौँ। दिने हृदय, हातहरूलाई तपाईँ परमेश्वरले अझै 30 गुणा, 60 गुणा, 100 गुणा मात्रामा आशिष दिनुहोस्। हामी यही प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद। अब जम्मै बाँकी रहेका समयहरू तपाईँको वेदी अगाडि ल्याउन चाहन्छौँ। आफ्नो दासलाई तपाईँ प्रभुले फेरि पनि ताजा अभिषेक पठाउनुहोस् भनिकन बिन्ती, प्रार्थना, धन्यवाद चढाउँछौँ तपाईँकै पुत्र यीशु ख्रीष्टको नाममा। आमेन। धन्यवाद। धन्यवाद। बाँकी समय हजुर लिइदिनु हुन हामी आदरणीय पास्टर डाक्टर मङ्गलमान महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। हुन्छ, सबैलाई जय मसीह। जो जति अनलाइनमा हुनुहुन्छ, जुममा हुनुहुन्छ, फेसबुकमा हुनुहुन्छ, तपाईँहरू सबैलाई स्वागत गर्दै जय मसीह भन्न चाहन्छु। आजको विषय म तपाईँहरूसँग यो पहिलो कोरिन्थी 3 अध्यायबाट 1 देखि 15 पदसम्मको खण्डबाट तपाईँसँग बाँड्न गइराखेको छु। हामीहरूको हृदय, हामीहरूको मन अलिकति फराकिलो बनाउनुपर्छ, फराकिलो हुनुपर्छ भन्ने विषयमा केही कुराहरू बाँड्न गइराखेको छु। हामीलाई थाहा छ अहिले नेपालमा मात्र होइन, विभिन्न देशमा नै विभिन्न ग्रुपहरू छन्, विभिन्न डिनोमिनेसनहरू छन्, त्यस्तै प्रकारले सङ्घ संस्थाहरू छन्, मिसनरी ग्रुपहरू छन्। सबै कुरा हामीलाई थाहा छ। अनि हामीहरूको मन पनि यो सङ्घ संस्थाकोहरूको जस्तो, मिसनरीहरूको जस्तो मन हुनुपर्छ। हाम्रो हृदय, हाम्रो मन अलिकति फराकिलो गरेर हामीले हेर्नुपर्छ र हाम्रो सेवकाई त्यस्तै प्रकारले गर्दै जानुपर्छ भन्ने विषयमा हामी अलिकति हेर्नेछौँ। यो पहिलो कोरिन्थी 3 अध्यायको म 1 देखि 15 पदसम्मलाई एकचोटि पढ्छु। तपाईँहरूसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ। यसरी लेखिएको छ, यहाँ शीर्षकमा दिएको चाहिँ मण्डलीमा विभाजन, मण्डलीमा विभाजन भनेर दिएको छ। भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिकी जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ, तर सांसारिक मानिस ख्रीष्टमा दुधी बालकसँग बोले जस्तै म बोल्न सकेँ। मैले तिमीहरूलाई दूध खुवाएँ, खँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। तिमीहरू अझै सांसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाहा र कलह छ त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ र? किनकि एउटाले पावलको र अर्काले म चाहिँ एपोलोसको भन्छ भने सांसारिक मानिस जस्ता भएनौ र? एपोलोस के हो, पावल के हो? प्रभुले हरेकलाई खटाउनु भए अनुसार सेवकहरू मात्र हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ। मैले रोपेँ, एपोलोसले पानी हाले र परमेश्वरले नै बढाउनु भयो। यसकारण रोप्ने केही होइन, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्। हरेकले आफ्ना आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ, किनकि हामी परमेश्वरका सहकर्मी हौँ। तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसालेँ र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ।
त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिएको छ जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्केझै बच्नेछ। आमेन। यहाँ पाउलले कोरिन्थीको मण्डली परिवारलाई, विश्वासीहरूलाई लेखिराखेको छ कि हामीहरू चाहिँ परिपक्व क्रिस्चियन, म्याच्योर क्रिस्चियनहरू हुनुपर्दछ। हाम्रो सेवकाईको विचारधारा, हामीले पछ्याएका अगुवाहरूको प्रतिको हाम्रो विचारधारा, अरूप्रतिको विचारधारा कस्तो छ, के छ, हामीको मन चाहिँ अलिकति ठुलो हुनुपर्छ भन्ने चाहिँ यहाँ पाउलले उनीहरूलाई बुझाउँदैछन्। फलानाको म फलानाको भन्ने कुराहरू अहिले हामीहरूको छ त्यस्तो, तर हामी चाहिँ अघि भने जस्तै नै डिनोमिनेसन भन्दा अलि माथि, सम्प्रदाय भन्दा अलि माथि उठेर हामीले विचार गर्नुपर्छ, सोच्नु पर्दछ। अब अहिले डिनोमिनेसनहरू छन्, ठिकै छ, अनि त्यो चाहिँ आफ्नो आफ्नो परिवार, आफ्नो आफ्नो रेखदेखको निम्ति, आफ्नो लाइनमा मानिसलाई लानुको निम्ति चाहिने पनि हुन्छ, नत्र भने गडबडको कुराहरू पनि आउन सक्छ। तर पनि हामी सबैको निम्ति चाहिँ मिल्ने 10-12 जुन सिद्धान्तका कुराहरू छन्, जो चाहिँ हामी सबैले बेसिक, एकदमै आधारभूतमा, जगको रूपमा विश्वास गरेका छौँ। त्यो आधारलाई मानेर हामीले एकले अर्कोलाई आदर गर्ने, एकले अर्कोलाई इज्जत गर्ने, त्यो काम हामीले गर्नुपर्छ। मेरो ठुलो तेरो के हो र, यस्तो खालको विचारधाराहरू हामीले गर्नु हुँदैन। अब इमेच्योर, अपरिपक्व क्रिस्चियन विश्वासीहरू, भर्खर भर्खर प्रभुमा आएकाहरू, अब 1-2 वर्ष भएकाहरू, फेरि त्यस्तै शिक्षामा लागेकाहरूले भन्न सक्छन्, होइन, हामी यस्ता हौँ, हाम्रो डिनोमिनेसन यस्तो हो, तपाईँहरूसँग अथवा तिमीहरूसँग मिल्दैन। अनि कति यो कुराहरू हामी थाहा गर्छौँ, डिनोमिनेसनको कारणले गर्दाखेरि विवाह पनि नभएको, अनि विवाह गर्न पनि नदिएको, अनि बोलचाल पनि नभएको, त्यहीँको त्यहीँ चर्च छ, एउटा प्रेस्बिटेरियन छ, एउटा चाहिँ क्यारिस्मेटिक छ, एउटा चाहिँ ब्याप्टिस्ट छ, एउटा चाहिँ पेन्टिकस्टल होला, एउटा चाहिँ मेथोडिस्ट छ, अर्को चाहिँ अर्कै छ। अनि त्यहाँ डिनोमिनेसनको कारणले गर्दाखेरि लिडर्सहरूमा पनि होइन आपसमा बोलचाल समय पनि नभएको हामी समाजमा, संसारमा देखेका छौँ। यस कारणले गर्दाखेरि हामीहरू चाहिँ त्यस्तो हुनु हुँदैन। हामीहरू सबै ग्लोबल मिसनमा छौँ। हामीहरूको सबैको येशू ख्रीष्टको जस्तो ग्लोबल भिजन हुनु पर्यो। हामी के को लागि छौँ यहाँ, किन हामीलाई परमेश्वरले राख्नु भएको छ। त्यसकारण मैले सुरुमा भनेको हामीहरूको चाहिँ यो सङ्घ संस्थाको, क्रिस्चियन सङ्घ संस्थाको जस्तो मन हुनु पर्यो, अनि हामीको मिसनरीको जस्तो मन हुनु पर्यो। मिसनरीहरू विभिन्न देशमा गएर काम गर्छन्, उनीहरूले आफ्नो चर्च स्थापना गर्दैन, र कुनै चर्चसँग मिलेर प्रभुको राज्य विस्तारको निम्ति उनीहरूले काम गरेको हामी पाउँदछौँ। सङ्घ संस्थाले पनि उदाहरणको लागि होइन क्याम्पस क्रुसेड फर क्राइस्ट हुन सक्दछ, युथ फर क्राइस्ट हुन सक्दछ, युथ विथ अ मिसन हुन सक्दछ, होइन धेरै अरू सङ्घ संस्थाहरू पनि छन्, बेलिग्रामकै हुन सक्दछ, अरूहरूको हुन सक्दछन्। उनीहरूको एउटै मात्रै ध्येय, एउटै मात्रै उद्देश्य, एउटै मात्रै मोटिभ के हो त, उद्देश्य के हो त भन्दा परमेश्वरको राज्य विस्तार गर्ने हो। सारा संसारमा मानिसलाई सुसमाचार सुनाउने, हुर्काउने, अझ उनीहरूलाई पनि पठाउने, अनि यो राज्य जुन चाहिँ परमेश्वरको राज्य छ सारा संसारमा फैलाउनु पर्छ। यो चाहिँ सङ्घ संस्थालाई हामीले डिनोमिनेसनभन्दा माथि रहेर काम गर्छ। सबै डिनोमिनेसनसँग हामी सहायता गर्न चाहन्छौँ, हामी तालिम दिन चाहन्छौँ, हामी यो गर्न चाहन्छौँ, र विभिन्न होइन यो क्रिस्चियन सङ्घ संस्थाहरूले कुनै डिनोमिनेसन नभनिकन सबैलाई बराबर हिसाबमा
उत्साहित गरेको हामी पाउँदछौँ। कतिपल त हाम्रो आफ्नो स्वार्थ, हाम्रो आफ्नै कुराहरू हामी धेरै गर्छौँ कतिपल त, अनि हामीलाई मन दुख्छ। मैले भर्खर सुनाएको, मैले यस्तो बनाएको, यस्तोलाई लग्यो, उस्तोलाई लग्यो, भेडा चोर, ह्यान त्यानको कुराहरू होइन, त्यो हुन्छ किनभने हामी चाहिँ आफ्नो ठानिराखेका छौँ। मेरै मण्डली मात्रै ठुलो हुनुपर्छ, मेरो मण्डली बनाउनु पर्छ, यो मेरो हो, मैले सुनाएको, मैले बप्तिस्मा दिएको, यस्तो खालको कुराहरू हामीहरूको जीवनमा आउन सक्छ। तर त्यस्तो नभएर हामी ग्लोबल मिसन भिजन, हामी उहाँको त्यो ठुलो खेतमा, उहाँको ठुलो बिल्डिङ बनाउनेमा, हामी त्यो कम्पनीको बिचमा, ठेकदारको बिचमा कामदारहरू जस्तै मात्रै हौँ। हामीलाई दिनको ज्याला दिन्छ, सबै मिलेर त्यो ढलान सिद्ध्याउनु पर्छ, सबै मिलेर खेत रोप्ने सिद्ध्याउनु पर्छ, सबै मिलेर कटनी सिद्ध्याउनु पर्छ। त्यो हिसाबमा हामीलाई परमेश्वरले संसारमा राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी डिनोमिनेसन भन्दा, सम्प्रदाय भन्दा, हाम्रो संस्था भन्दा माथि उठेर हामीले विचार गर्नु पर्दछ। अब हामीले 1 पददेखि 4 पदसम्ममा हेर्दाखेरि पावलले के भनिराखेको छ त भन्दा, हामीहरू चाहिँ परिपक्व विश्वासी हुनुपर्छ। यहाँ नेगेटिभ पाउँछ होला तपाईँले होइन, तर मैले चाहिँ पोजिटिभमा यसो राखेको, हामीहरू चाहिँ परिपक्व विश्वासी हुनुपर्दछ है। अब अपरिपक्व मानिसहरूको चाहिँ अर्कै कुराहरू हुँदछन्, तर यहाँ हामीलाई भनिराखेको चाहिँ के हो त भन्दा, हामीको शिक्षा सिद्धान्तका कुरा सम्प्रदाय भन्दा पनि माथि गएर हामीले कामहरू गर्नुपर्दछ। कतिपल त हामीलाई सम्प्रदायको कारणले गर्दा यति न्यारो माइन्डेड बनाइदिएको हुन्छ, हामी फलानाका हौँ, त्यहाँ जानु हुँदैन, त्यहाँ सुन्नु पनि हुँदैन, भेट्नु पनि हुँदैन, जेमस पनि गर्नु हुँदैन। यस्तो खालको डिनोमिनेसनले यति ब्यारियर राखिदिएको छ, यति बाधाका कुरा राखिदिएको छ, हामी आफै शत्रु जस्तो ठान्छौँ। हामी सबै परमेश्वरको ग्लोबल मिसनमा छौँ है, छौँ। हामी ग्रेट कमिसनको कुरा त गर्छौँ, मत्ती 28 अध्यायको कुरालाई लिएर, हाम्रो आफ्नै मान्छेको लागि मात्र चलाउने हिसाबमा हामी कुराहरू गर्दछौँ। अब समाजमा, संसारमा हामीले हेर्नु भने होइन, समाजमा, संसारमा 2 किसिमका मानिसहरू हामी पाउँछौँ खासमा। त्यो हो क्रिस्चियन र नन क्रिस्चियन। क्रिस्चियन र नन क्रिस्चियनहरू छ। अब हामी त क्रिस्चियनहरू हौँ, उद्धार पाएका मानिसहरू हौँ। अब उद्धार पाएका मानिसहरूको बिचमा पनि 2 किसिमका मानिसहरू हामी पाउँछौँ, जुन चाहिँ अहिले पावलले यहाँ यो कोरिन्थीको मानिसहरूलाई सिकाइराखेका छन्, कुरा गरिराखेका छन्, सल्लाह दिइराखेका छन्। त्यो के हो त भन्दा, एउटा चाहिँ परिपक्व विश्वासी, स्पिरिचुअली म्याच्योर क्रिस्चियन, अर्को चाहिँ अपरिपक्व क्रिस्चियन, काँचो क्रिस्चियन, कार्नल क्रिस्चियन, वर्ल्डली क्रिस्चियन, नोमिनल क्रिस्चियन के भन्नुहुन्छ तपाईँ होइन, त्यो चाहिँ अपरिपक्व अर्थात् सांसारिक शारीरिक विश्वासीको हिसाबमा यहाँ पावलले कुरा गरिराखेको छ। अब एउटा परिपक्व विश्वासी पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको शिक्षा र अगुवाईमा हिँड्छ। परमेश्वरको वचनले के भनिराखेको छ, परमेश्वरको वचनले के सिकाइराखेको छ, त्यो आधारमा ऊ जान्छ होइन। अब उनको भोजनको कुराहरू यहाँ गरिराखेको छ, तपाईँ हामीले हेर्ने हो भने भोजनमा के भन्छ त भन्दा, भाइ हो तिमीहरूसँग बोल्दा आत्मिकी जनहरूसँग बोले जस्तो म बोल्न सकिनँ। तिमीहरूको व्यवहार, तिमीहरूको कुरा गराए, सोचाइ हेर्दा चाहिँ तिमीहरू अहिले पनि दुध खाने बालकहरू जस्तै नै छौ होइन। तिमीहरू ख्रिस्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। अरू कुराहरू गर्ने मलाई होइन आँट पनि भएन, नमिलेको कुरा मैले देखेँ। तिमीलाई मैले दुधै खुवाएँ, खँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ, तयार नै थिएनौ। अर्कै कुराहरू तिमीहरू गरिराखेका छौ अनि अझ पनि छैनौ, तिमीहरू अझै सांसारिक नै छौ। किनकि जब तिमीहरूका बिचमा दाह छ, कलह छ, ईर्ष्या छ, घमण्ड छ होइन, के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्तो भएनौ र भनेर पावलले यहाँ सोधिराखेको छ। परिपक्व र अपरिपक्व क्रिस्चियन कसरी हामी छुट्याउन सक्छौँ, कसरी हामी बुझ्न सक्छौँ त भन्दा, यही भनेकोबाट के थाहा गर्छौँ त, उसले खाने भोजनबाट हामी थाहा गर्न सक्दछौँ। अब
उसले खाएको कुरा यहाँ भने अनुसार दुध खाइराखेको छ, खँदिलो खानेकुराहरू सक्दैन, अनि साधारण खानेकुराहरू मात्रै खान सक्छ, त्यस्तो व्यक्ति छ हैन। त्यस्तो हो भने चाहिँ अपरिपक्वतामा गइराखेको छ। तर परिपक्व हो भने चाहिँ खँदिलो खाना, गहिरो अध्ययन, गहिरो बाइबलीय शिक्षा, परमेश्वरको अघि भने ग्लोबल मिसन भिजन, परमेश्वरको उद्देश्य, परमेश्वरको योजना, परमेश्वरले ख्रीष्ट येशूलाई संसारमा किन पठाउनु भयो, त्यो कुरा हामीले पनि बुझ्नु पर्यो। हाम्रो सानो एउटा चर्चलाई मात्र फोकस गरेर मैले सुनाएको व्यक्ति त्यहाँ गयो, उहाँ गयो, त्यो किन चाह्यो? तपाईँको शिक्षा राम्रो छ, राम्रै खुवाउनु भएको छ, तपाईँको चरित्र ठिक छ, तपाईँको सबै कुरा राम्रो छ भनेदेखि मानिसहरू बस्छ नि। तर हामीले राम्रै भए तापनि यदि त्यो मान्छे तपाईँबाट अरू ठाउँमा जानुपर्ने भयो, एउटा डिस्टेन्सको कारण हुन सक्दछ, टाढाको कारणले हुन सक्दछ, अनि हाम्रो कति मानिसलाई हामीले अरू चर्चहरूमा दिएका छौँ, अनि उहाँले भन्नुहुन्छ एउटा सिफारिस जस्तो लेखिदिनुहोस् न, होइन, मैले यस्तो यस्तो मान्छेलाई पठाउँदैछौँ, अनि लिए पनि हुन्छ भने लेखिदिनुहोस् भन्छ, हामी लेखिदिन्छौँ। अनि हाम्रै चर्चमा बसि नै रहनुपर्छ भन्ने चाहिँ कोइनोनी चर्चको त्यो पोलिसी छैन। त्यस कारण जहाँ उसलाई पाइक पर्छ, तर हामी भन्छौँ प्रभुमा चाहिँ बढ्नुपर्छ, प्रभुमा हुर्कनुपर्छ, कुनै पनि सङ्गतिमा तपाईँ जानुपर्छ झुटो शिक्षा बाहेक। त्यस कारणले गर्दा तपाईँलाई अप्ठ्यारो पर्यो, केही पर्यो, त्यहाँ कोही पनि भएन भने लाज नमानिकन 5-10 वर्षपछि पनि तपाईँ हाम्रो चर्चमा फर्केर आउन सक्नुहुन्छ भनेर हामी त्यो कुराहरू भन्छौँ। त्यस कारण हामी कस्तो भोजन खान्छौँ, त्यो भोजनबाट, खानेकुराबाट थाहा हुन्छ कि हामी कतिको म्याच्योर क्रिस्चियनहरू, स्पिरिचुअली म्याच्योर, हामी आत्मिकी परिपक्व मानिसहरू छौँ। त्यस कारण हामी खँदिलो खानेकुरा, मासु खानेकुरा, हड्डी चपाउने कुराहरू, परमेश्वरको शिक्षा सिद्धान्तका कुराहरू अलिकति माथि, अनि अलिकति माथि गएर अलिकति गहिरेर परमेश्वरको वचनलाई, परमेश्वरको ग्लोबल मिसन भिजनलाई हामीले हेर्न सक्यौँ, बुझ्न सक्यौँ, सोच्न सक्यौँ भने त्यो मान्छे हो खासमा साँच्चै नै म्याच्योर क्रिस्चियन। मैले भने मन दुखाउनु पर्दैन, तपाईँले सुनाएको व्यक्ति अरू चर्चमा गएर मन दुखाउनु पर्दैन, आशिष दिनुहोस्, भन्नुहोस्, त्यहाँ राम्रोसँग बस्नुहोस्, यहाँको चर्चको तपाईँले नाम राख्नुहोस्, होइन, फेरि नराम्रा काम कुराहरू गरेर फेरि विभिन्न कुरा बेइज्जत गर्ने कुराहरू होइन, तर प्रभुमा बढ्नुहोस् भनेर हामीले भन्नुपर्छ। दोस्रो कुरा, त्यो मान्छेको स्वभावबाट, त्यो मान्छेको व्यवहारबाट, त्यो मान्छेले फलाउने फलबाट हामी थाहा गर्न सक्छौँ त्यो मान्छे कतिको म्याच्योर छ। परिपक्व विश्वासी प्रेमिलो हुन्छ, अनुग्रही हुन्छ, होइन, सबै कुरा मिल्ने हुन्छ, मिलेर बस्ने काम गर्दछ। तर अपरिपक्व विश्वासी के हुन्छ भने सानसाना कुरामा पनि झगडा गर्ने, सानसाना कुरामा पनि मन दुखाउने, ईर्ष्या गर्ने, दाह गर्ने, अनि यस्ता यस्ता व्यक्तिहरू झगडा गरिबस्ने, यो के हो त? इम्याच्योरिटीको स्वभाव हो, चिन्ह हो। त्यस कारण हामी कस्तो व्यवहार गर्छौँ, हामी कस्तो कुरा गर्छौँ, होइन, मान्छेसँग व्यवहार गर्ने कुराहरूमा के हो त? यी कुराहरूबाट चाहिँ थाहा हुन्छ कि हामी कतिको स्पिरिचुअली म्याच्योर छौँ। कतिपय हामीलाई अप्ठ्यारो पनि लाग्न सक्छ, होइन, कति हामी उदाहरणहरू दिँदाखेरि भन्दाखेरि कतिपय त डिनोमिनेसनमा धेरै जोड दिने मानिसहरू हुन्छन्, अनि अरू डिनोमिनेसनलाई तल खसालेर कुरा गर्ने हुन्छन्, तर पनि त्यो मान्छेले आफूलाई एकदमै स्पिरिचुअली म्याच्योर सम्झिराखेका हुन्छन्। तर पावलको कुरा अनुसार यहाँ भनेको 4 पद अनुसार, होइन, 4 पद अनुसार हामीले हेर्नु हो भने के भन्छ? किनकि एउटाले पावलको भन्ने, अर्कोले म चाहिँ एपोलोसको भन्ने, तलतिर हेर्दै गयो भने चाहिँ 16, 17, 18 पदतिर चाहिँ त्यहाँ फेरि पत्रुसको भन्ने, केफासको भन्ने, उनीहरू चाहिँ आफ्नो आफ्नो लिडर्सको एउटा राम्रै कुरा होला गर्व गरेको, तर घमन गरेर तिमीहरूको जस्तो होइन, तिमीहरूको अगुवा जस्तो होइन, यस्ता विभिन्न कुराहरू उनीहरूको बिचमा चाहिँ एकदमै कुराहरू चलिराखेको हामी पाउँछौँ। पावलको भन्छ कोही चाहिँ, होइन, कति राम्रो शिक्षा दिन्छ पावल। एपोलोस हामीलाई म्याच्योर गर्नेमा पावललाई पनि सिकाउने एपोलोस हो, यस्तो हो, सल्लाह दिने यो हो। पत्रुस त अझ पहिलो, होइन, पहिलो व्यक्ति, प्रवक्ता, ख्रीष्ट येशूले चलाएको व्यक्ति। यस्तो खालको उनीहरूको जुन कुराहरू भइराखेको छ,
यो चाहिँ एकदमै नराम्रो हो भनेर भनिराखेको छ है। म्याच्योर क्रिस्चियनले यस्तो कुरा गर्दैन भनेर भनेको छ। त्यसको अर्थ अहिले हामीलाई भने नि कुरा गर्न कतिपल्ट गाह्रो पनि होला। डिनोमिनेसनको लाइनहरू त छन् र हामी जुनसुकै लाइनमा भए तापनि हामीले अरूलाई होच्याएर होइन, तल खसालेर होइन, तर एकले अर्कोलाई आदर गरेर हाम्रो मिनिस्ट्री के हो, हाम्रो दान के हो, मेरो पोजिसन के हो, मेरो फङ्सन के हो, त्यो कुरालाई हामीले राम्रोसँग विचार गरेर राम्रोसँग बुझेर हाम्रो आफ्नो काम गर्दै जानुपर्छ। अरूलाई ढालेर आफू माथि आउने, अरूको खुट्टा तानेर अनि आफू माथि जाने, यस्तो कुराहरू हामी पास्टरहरूले गर्नु हुँदैन है। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनमा हामी स्थिर हुनु पर्यो, आधार बनाउनु पर्यो अनि परमेश्वरको वचन सन्तुलित रूपमा शिक्षामा हामीले लिनु पर्यो। कतिपल्ट यी कुराहरू नहुँदाखेरि धेरै गाह्रो परेको कुरा हामी पाउँदछौँ। अब अपरिपक्व विश्वासीहरूले आफ्नो वरदानलाई होइन विभिन्न प्रकारले चलाएको अस्ति पनि भने होइन, त्यसले झन् बिगारेको कुरा पनि हामी पाउँदछौँ। कतिपल्ट त्यो वरदानलाई नै लिएर मान्छे ठुल्ठुलो लिडर बनेको, वरदानलाई मात्रै चलाएर होइन आफू ठुलो भन्ने कुराहरू गरेको हामी पाउँदछौँ। कतिपल्ट चाहिँ वरदानलाई नराम्रोसँग मान्छेले चलाएको हुन्छ। पवित्र आत्माको फल बिनाको वरदान काम लाग्दैन। त्यसले आफूलाई पनि हानि गर्छ, अरूलाई पनि हानि गर्छ। अस्ति हामीले हेऱ्यौँ, उदाहरणको लागि बच्चाहरू, आमा बुवाले स्याउ काटेको, आलु काटेको होइन देख्छ, म पनि काट्छु भनेर अनि काट्न आउँछ। अनि आमा बुवाले भन्छ होइन होइन अहिले समय भएको छैन, तिमीले जानेको छैन। तै पनि रोएर त्यसलाई खोसेर जब लिन्छ अनि आमा बुवा पनि तर्सिनु पर्ने हुन्छ, आमा बुवालाई पनि काट्देला घोच्देला, ऊ आफ्नै औँलाहरू पनि काट्ला भनेर एकदमै डर लिनुपर्ने हुन्छ। कतिपल्ट इम्याच्योर क्रिस्चियनहरूले आफ्नो वरदान चलाउँदाखेरि आफैलाई पनि घात र चोट पुर्याउन सक्छ भने अरू नजिककोलाई पनि उसलाई ख्याल थता जस्तो लागेको होला, उद्देश्य पनि बुझेको छैन वरदानको, त्यो हतियार चलाउनुको उद्देश्य बुझेको छैन अनि त्यो व्यक्ति चाहिँ अरूको निम्ति पनि बाधाको कुरा, अरूलाई एकदमै होइन खतरापूर्ण त्यो कामहरू घाउ पार्ने, चोट पार्ने काम कुराहरू चोट पुर्याउन गर्न सक्दछ। त्यस कारणले गर्दाखेरि हामीले यो वरदान चलाउने कुरामा, हाम्रो सेवकाईको कुरामा एकदमै होसियारी हुनु पर्दछ। अब यो कोरिन्थीको मान्छेलाई हामीले हेर्ने हो भने धेरै जसो विश्वासीहरू चाहिँ खालि देखावटी कुरा गर्नुपर्ने, उनीलाई देखाउनु पर्ने, उनीहरूको वरदान देखाउनु पर्ने, तर पवित्र आत्माको फल भने पत्तकै नभएको नैतिक चरित्रमा खतम हीन त्यस्तो व्यक्तिहरू। त्यस कारणले गर्दा यो अपरिपक्व क्रिस्चियनहरूको लागि पाउलले यहाँ एकले अर्कोलाई सुधारको लागि पनि लेखिराखेको छ। अब खासमा वरदान चलाउने कुराहरू हामीले अस्ति पनि भनिराख्नु, एउटै उद्देश्य के हो त भने एकले अर्कोलाई हामीले बनाउने हो, सुधार गर्ने हो, मण्डललाई निर्माण गर्ने हो, अनि यी कुराहरू चाहिँ गर्नुपर्छ। तर कोरिन्थीका विश्वासहरू चाहिँ यसको विपरीत ईर्ष्या, दाह, घमण्ड अनि आफ्नै कुरा ठुलो, अरूहरूलाई चाहिँ होच्याउने, यस्तो खालको काम कुराहरू गरिराखेको हामी पाउँदछौँ। त्यस्तो चाहिँ हामी हुनु हुँदैन। हामी चाहिँ म्याच्योर क्रिस्चियन हुनुपर्छ, हामी परिपक्व क्रिस्चियन हुनुपर्छ भनेर पाउलले यहाँ 1देखि 4 पदमा इम्याच्योर कुरालाई लिएर भनिराखेको छ। त्यसको अर्थ चाहिँ हामी म्याच्योर हुनुपर्छ। हामीसँग कुराकानी गर्दा, अगुवाहरूले कुराकानी गर्दा, हामीभन्दा सिनियरले कुराकानी गर्दा साँच्चै नै अलिकति गहिरो, खन्दिलो, यस्तो उस्तो गर्न सकोस् न। अब झगडा छ, वाद विवादहरू छ, ईर्ष्या छ, दाह छ, एक अर्कामा बोलचाल छैन, मेरै ठुलो होइन, तेरो यस्तो उस्तो भनिराखेको छ भने चाहिँ के सांसारिक भएन र? यो त आत्मिक कुरा भएन, यो त म्याच्युरिटीको कुरा देखेन भनेर पाउलले उनीहरूलाई भनिराखेको छ। त्यसकारण हामीहरू चाहिँ अब बुझ्ने अगुवाहरू, हामी जो जति पनि लिडरसिपमा छौँ, विभिन्न लिडरसिपमा छौँ, हामीहरू चाहिँ म्याच्योर विचार गर्ने, हाम्रो खदिलो खाने कुराहरू गर्ने होइन, हामी आफै त्यो भागमा, त्यो ठाउँमा हामी रहनु पर्यो।
दोस्रो कुरा हामीले 5 पददेखि 9 पदसम्म पढ्दाखेरि यहाँ के भनेको छ त भन्दा पावलले हामीलाई सिकाइराखेको चाहिँ हामीले परमेश्वरको महिमा गर्नु पर्दछ। श्रेय आदर हामीले परमेश्वरलाई दिनुपर्छ। कतिपल्ट त हामीहरू काम कुराहरू त गर्छौँ होइन, आफ्नै घमण्ड गर्छौँ, आफ्नै कुरा गर्छौँ, आफै श्रेय लिन्छौँ, आफै महिमा लिन्छौँ। अनि सेवकाई भनेको खासमा चाहिँ के हो त भन्दाखेरि परमेश्वरको परिवारलाई उन्नतिमा लाने, बनाउने, मेच्योर बनाउने, प्रेम गर्ने, खुवाउने, आत्मिक भोजन ठिकसँग खुवाउने, चेला बनाउने, यो चाहिँ हामीले गर्नु पर्दछ। विश्वासमा सबै विश्वासहरूलाई परिपक्वतामा लाने काम हामीले गर्नु पर्दछ। अन्तमा हामीहरूको एउटै उद्देश्य के हो? ख्रीष्ट येशूको नापसम्म, ख्रीष्ट येशूको चरित्रसम्म त्यो परिपक्वतामा हामीले खासमा निर्माण गर्ने हो। अब यहाँ पावलले के भनिराखेको छ? एपोलोस के हो? पावल के हो अथवा को हो? प्रभुले हरेकलाई खटाउनु भए अनुसार के भन्छ? सेवकहरू मात्र हुन्। पावल पनि केही होइन, एपोलोस पनि केही होइन, पत्रुस पनि केही होइन। उनीहरू हरेकको आफ्नो आफ्नो दान अनुसार उनीहरूले सेवा गरेको मात्रै हो। उनीहरूको आफ्नो आफ्नो केही कुराको लागि होइन होइन। उनीहरूकै कारणले गर्दा तिमीहरूले विश्वास गर्न पाएका छौ। उनीहरूको सेवकाईको कारणले गर्दा तिमीहरू परमेश्वरको राज्यमा भित्र आउन पाएका छौ। यो कुरा तिमीहरूले बुझ। यो ठुलो त्यो ठुलो उनीहरू लिडरहरूले त्यो सोचेको छैन, तर विश्वासको बिचमा चाहिँ यस्तो खालको कुराहरू भइराखेको थियो। अनि यहाँ पावलले उदाहरण दिन्छ। पावलले के उदाहरण दिन्छ त भन्दा खेतको उदाहरण दिएको छ है। अब यहाँ के भन्छ? मैले रोपेँ, एपोलोसले पानी हाले, कसैले गोडमेल गर्छ होला, कसैले छर्नुभन्दा अगाडि खेत खन्नुपर्छ, विभिन्न कुराहरू आउँछ। तर परमेश्वरले नै के गर्नुहुन्छ? बढाउनुहुन्छ। परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वर हो सबै कुरा गर्ने। हामी त खेतालाहरू मात्रै हौँ। अनि तल तल भन्दै गएको छ हामी चाहिँ सहकर्मी हौ, तिमीहरू चाहिँ खेत हौ, तिमीहरू चाहिँ भवन हौ, तिमीहरू चाहिँ बिल्डिङ हौ। संसार हामीको निम्ति खेतको रूपमा परमेश्वरले दिनुभएको छ। मानिसहरू चाहिँ खेतको रूपमा हामीलाई परमेश्वरले दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँ जुन भनिराखेको छ, खेत खन्ने मानिसहरू को हो र? बिउ छर्ने मानिसहरू को हो र? पानी हाल्ने मान्छेहरू को हो र? गोडमेल गर्ने मान्छे को हो र? अनि कटनी गर्ने मान्छे को हो र? तर फल दिने चाहिँ परमेश्वर नै हुनुहुन्छ। फल दिने चाहिँ परमेश्वर नै हुनुहुन्छ। तर खासमा हामीको आफ्नो आफ्नो जिम्मेवारी, जुन समयमा, जुन क्षेत्रमा, जुन दानमा, जुन पोजिसनमा हामीलाई परमेश्वरले राख्नुभयो, त्यो समयमा त्यही प्रकारको आवश्यक अनुसार हामीले काम कुराहरू गर्नु पर्दछ। त्यस कारण यहाँ बिउ छर्ने उखानमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ होइन, बिउ परमेश्वरको वचन हो। अनि 4 थरीको त्यहाँ माटोको कुरा गरेको छ, त्यो चाहिँ मानिसको हृदयको कुरा पनि त्यहाँ गरिराखेको छ। अनि हामी अहिलेलाई लिनु हो भने स्थानीय मण्डली होइन, विश्वासको सेवकाईको कुराहरू त्यो गर्ने ठाउँ चाहिँ खेतको रूपमा यहाँ भनेको छ। अनि हामी सबैले किन काम गर्छौँ? परमेश्वरले पनि किन काम गर्नुहुन्छ भन्दा हरेकले फल फलाओस्, हरेकले फल फलाओस् भनेर नै खासमा काम गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले विचार गर्नु पर्यो, बिउ छर्ने मान्छे अथवा त्योभन्दा खेत खनेर तयार गर्ने, घाँसहरू उखेलेर खेत तयार गर्ने मान्छे, बिउ छर्ने मान्छे, पानी हाल्ने मान्छे, अनि त्यसपछि गोडमेल गर्ने मान्छे, कटनी गर्ने मान्छे, त्यो कुराहरू हामीले विचार गर्नुपर्छ। कतिपल्ट चाहिँ के हुन्छ त भन्दाखेरि कटनी गर्ने मान्छेले घमण्ड गरेको कुरा हामी पाउँछौँ। तर कटनी गर्नुभन्दा पहिला हामीलाई थाहा छ कति मिसनरीहरूले नेपाल देशको निम्ति, भुटान देशको निम्ति, इन्डियाको निम्ति प्रार्थना गरिराखेका थिए, अहिले पनि प्रार्थना गरिराखेका छन्। प्रभु भुटानको ढोका खोलिदिनुहोस्, प्रभु मानिसले तपाईँको वचनलाई सुन्न पाओस्, अनि दुःख कष्ट गरेर भए पनि आफ्नो जीवन
र त्यहाँ जिएर व्यवहारिकबाट जिएर त्यहाँ डाइरेक्ट बाइबल बोक्न नपाउला, सुसमाचार सुन्न नपाउला, त्यस्तो प्रकारले काम कुराहरू गरेको हामी पाउँदछौँ। कतिले चाहिँ हैन त्यो खेतहरू तयार गरेको जस्तो हो, त्यो खेतहरू तयार गरेर खनेर एकदम तयार गरेको छ, अनि कोही मान्छेले गएर सुसमाचार सुनाउँछ, बिउ छर्ने काम गर्छ, उसले तुरन्तै विश्वास गरेको हुँदैन। परिस्थितिले केले गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, पछिबाट फेरि अर्को मान्छेले हैन त्यो बिउ छरेको ठाउँमा पानी हालिदिन्छ। अलिकति भए पनि साक्षी गवाह यान त्यान सहायता सबै कुराहरू त्यहाँ जब हुन्छ ए भन्ने हुन्छ, त्यो मान्छे अलिकति भए पनि बढ्दै आउँछ, हुर्किन्छ। त्यसपछि आएर गोडमेल गर्नुपर्ने होला, मल हाल्नुपर्ने होला, उसलाई सहायता गर्नुपर्ने होला, उत्साह दिनुपर्ने होला, त्यहाँबाट त्यो कल्चरबाट कुसमुकुस भएर त्यहाँबाट निस्कनु पर्ने होला। अनि अन्तमा एकजना गएर काम कुरो गर्दाखेरि म पनि बप्तिस्मा लिन्छु, म पनि बप्तिस्मा लिन्छु भनेर हात उचाल्दाखेरि मैले त्यहाँ गएर यतिलाई बप्तिस्मा दिएर कतनी प्रशस्त मैले गरेँ। तर त्यो व्यक्तिले पनि हामीले पनि यदि कसैलाई बप्तिस्मा दिँदैछौँ, प्रभुमा ग्रहण गराएका छौँ भने याद गर्नुपर्छ त्यो के हो, पहिलाको मान्छेहरूले कति मेहनत गरेको थियो, प्रार्थना गरिराखेको थियो, आफ्नो जीवन व्यवहारबाट डाइरेक्ट सुसमाचार नसुनाए पनि व्यवहारिक जीवनबाट उनीहरू प्रेमबाट दया गरेर हैन सबै कुराहरू गरेको कारणले गर्दा क्रिस्चियनहरू त यस्तो पो हुँदैछ, मलाई त कहिले केही पनि भनेन, फोर्स पनि गरेन, तर राम्रो रहेछ भन्ने कुरा हुन्छ। अनि अर्कोले गएर पानी हालिदिन्छ, यस्तो हो नि यस्तो हो नि हामी त यस्ता हौँ भनेर भनिदिन्छ, ए कति राम्रो रहेछ भन्ने कुरा हुन्छ। त्यसपछि आएर हैन गोलमेल गर्ने कुरा, अनि हुर्काउँदै जान्छ, हुर्काउने फल फलाउने परमेश्वर आफै नै हुनुहुन्छ। अनि कथन गर्ने मान्छेले यो सबै कुरा सोच्नुपर्छ, यो मेरो मात्रै काम हो भनेर भन्नु हुँदैन। हामीले पहिलाका मानिसहरूलाई सोच्नुपर्छ, विचार गर्नुपर्छ। नेपालीले हैन गोर्खालीले मुक्ति पाउन्, मुक्तिको ढोका खोलिदिउन् भनेर दार्जिलिङ कालिम्पोङकाहरूले त्यहाँ काँक्रेभित्ताको पुलसम्म आएर राति राति आएर पाइला टेकेर प्रार्थनाहरू गरेको कुराहरू हामीले सम्झनुपर्छ। मिसनरीहरूले कुनै सुसमाचार सुनाउन पाउँदैन थियो, अस्पतालमा आएर स्कुलमा आएर बाटो बनाएर घर बनाउने बुटोलमा टेक्नोलोजीको स्कुलहरू खोलेर आफ्नो व्यवहारिक जीवनबाट गरेर स्कुलहरू खोलेर अस्पतालहरू खोलेर विभिन्न काम कुराहरू गरे। अनि उनीहरूलाई कन्स्टिट्युसनले उनीहरूको एग्रिमेन्टमा यो भनेको तिमीहरूले सुसमाचार सुनाउन पाउँदैन। यी कुराहरूलाई हामीले सम्झनु पर्यो, बुझ्नु पर्यो। अनि हामी जो जति चौकाइमा छौँ, हाम्रो मण्डली बढ्यो भनेर घमण्ड होइन, तर पहिलाकाहरूलाई पनि हामीले आदर इज्जत दिन, श्रेय दिन सिक्नुपर्छ। यो मेरो मात्र होइन, हामी सबै मिलेर गरेको काम हो भनेर यो कुरालाई हामीले बुझ्नु पर्दछ। त्यसकारण हामीले यो कुरा बुझ्नु पर्यो। होइन अघि मैले भने कम्पनीलाई सम्झनुहोस्, सानो सानो जग्गाको कुराहरू चाहिँ मेरो सिमाना यति, मेरो एक रोप्ने, मेरो आधा रोप्ने, विभिन्न यहाँ नेपालमा त्यो खुब झगडा हुन्छ। एउटा कम्पनी आउँछ 100 रोप्ने किनिदिन्छ, 200 रोप्ने किनिदिन्छ, अनि त्यहाँ सबै खत्तम, सबै एउटै प्लट हुन्छ। त्यहाँ काम गर्ने अरू अब कारखाना खोल्यो भने उनीहरू केही मतलब छैन, होइन मालिकले उनीहरूलाई कामदार राखेको मात्रै हो। एउटाको प्याकिङ मात्रै गर्ने होला, एउटाको सिल मात्रै राख्ने होला, अनि एउटा बजारमा लाने होला, तर उसको लागि जागिर दिएको छ, जागिर अनुसार उसले तलब पाउँछ, तर माथिको कम्पनी मालिकको कुरा चाहिँ मुख्य हुन्छ। त्यस्तै प्रकारले हामीले ठेकदारको कुरालाई पनि हेरौँ, होइन कम्पनीहरूले पनि घरहरू बनाउने होम्सहरू बनाउने कुराहरू छ, अनि ठेकदारलाई जिम्मा छ, यतिवटा घर चाहिँ तिम्रो जिम्मामा हो, अनि ठेकदारले विभिन्न कामदारहरू ल्याउँछ। कामदार किन झगडा गर्ने मेरो यति त्यति भनेर? त्यस्तै प्रकारले परमेश्वरले हामीलाई यो संसार खेतको रूपमा दिनुभएको छ। हामी सबै मिलेर खेत रोपाइ सिध्याउनु परेको छ, हामी सबैले कटनी गर्नु परेको छ। हामीले यो कुरालाई चाहिँ राम्रोसँग हामीले बुझ्नु पर्दछ। जसकारण कसैले पनि आफ्नो आफ्नो काममा घमण्ड गर्न मिल्दैन, घमण्ड गर्न सक्दैन, घमण्ड गर्नु हुँदैन। वास्तवमा काम गर्ने, सफलता दिने परमेश्वर नै हुनुहुन्छ। यो कुरा पनि हामीले याद गर्नु पर्दछ। यो कतिपल्ट हामीलाई के लाग्छ भन्दाखेरि जब हाम्रो मण्डली बढ्छ,
त्यो चाहिँ सफलता भनेर सोच्छौँ क्या हामी। जब सङ्ख्यामा बढ्दै जान्छ, हाम्रो मण्डली वृद्धि हुँदै जान्छ, त्यो चाहिँ सफलता भनेर सोच्छौँ हामी। तर त्यो होइन। परमेश्वरले दिनुभएको जिम्मेवारीलाई तपाईँले कति इमान्दारीपूर्वक, कति तन मनले तपाईँले काम गर्नुभएको छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। मैले सुनेको छु थाइल्यान्डमा बुद्धिस्टहरूको बिचमा सुसमाचार सुनाउन, प्रभुमा जित्न धेरै गाह्रो छ। मैले सुनेको छु त्यहाँ कन्फरेन्समा जाँदाखेरि 20 वर्ष मिसनरी काम गरे थाइल्यान्डमा, ब्याङ्ककमा 20 वर्ष, एकजना पनि कन्भर्ट उसले बनाउन सकेन अथवा प्रभुमा ल्याउन सकेन। अनि उसले सोच्यो मेरो मिसन फेल भयो। होइन, उसले आफूले गर्नुपर्ने काम व्यवहारिक जीवनबाट सुनाउनु पर्ने सुनाएर प्रेमबाट सबै कुराहरू गरे परमेश्वर प्रतिको उसको भक्ति इमान्दारिता परमेश्वरले काउन्ट गर्नुहुन्छ। हामी चाहिँ सङ्ख्या हेर्छौँ, तर पछिबाट उसले बुझ्यो र भन्यो मैले परमेश्वरको निम्ति गरेको परमेश्वरले यो कुरा सबै देख्नु भएको छ। अर्को व्यक्ति जो गयो, अर्को मिसनरी पछिबाट 20 वर्षपछि फेरि अर्को मिसनरी गयो, त्यहाँ फेरि सेवकाइहरू गर्यो। अनि त्यहाँ एकजना व्यक्तिले कस्तो साक्षी दिएको थियो भने यो व्यक्तिले, यो मिसनरले मलाई कहिल्यै पनि तिमी क्रिस्चियन बन भनेन, तर जीवनबाट प्रेम गरेर, अनुग्रह गरेर, कृपा गरेर आफ्नो जीवन साक्षी दिएर मलाई राख्यो, काम दियो। त्यसैबाट मैले आज प्रभुलाई पाएँ, यस्तो रहेछ भन्ने कुरा बुझेँ। 20 वर्ष होइन जो गरेर गएको उसको जीवन हेरेर अनि अरू पछि आएकोबाट पनि त्यस्तै कुराहरू गरेर थाहा पाएर उसले प्रभुलाई विश्वास गर्यो। त्यसकारण 20 वर्ष काम गरेर एकजना पनि कन्भर्ट नभएको व्यक्ति फेल होइन, तर प्रभुले त्यो व्यक्तिलाई पनि उसको इमान्दारिता, उसको मोटिभ, उसको उद्देश्य, उसले किन कसरी काम गरिराखेको छ त्यो कुरालाई परमेश्वरले कदर गर्नुहुन्छ। हामी चाहिँ सङ्ख्या मात्रै हेर्छौँ कतिपल्ट, त्यो होइन। परमेश्वरले तपाईँ हाम्रो सानो सानो मण्डलीहरू भए पनि यदि हामी इमान्दारीसँग, त्यो ठाउँमा त्यस्तै होला, सङ्ख्या नै त्यति होला, जनसङ्ख्या नै त्यति होला, काम गर्न गाह्रो होला, तर प्रभुले तपाईँको मनसाय, तपाईँको मोटिभ, त्यसलाई प्रभुले हेर्नुहुन्छ, प्रभुले जाँच गर्नुहुन्छ, प्रभुले इनाम दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीहरू चाहिँ निराश होइन, तर प्रभुमा हामीले कसरी काम गरिराखेका छौँ त्यो चाहिँ हामीले सोच्नुपर्छ है। 20 वर्ष काम गरेर पनि नभए तापनि तर प्रभुको सेवामा हामी लागिरहेका छौँ भने परमेश्वरले सहायता गर्नुहुन्छ है। अर्को कुरा चाहिँ हामीले यही पदबाट 5 पदबाट हामी हेर्न सक्ने, बुझ्न सक्ने कुरा के छ त भन्दा सेवकाईको हामीको आफ्नो आफ्नै विविधता छ, फरक छ, हाम्रो दान वरदानहरू फरक छन्। त्यस कारण यहाँ पावलले के भन्छ भने एपोलोस के हो र म आफै पावल के हो र पत्रुस के हो र होइन, प्रभुले हरेकलाई खटाउनु भए अनुसार सेवकहरू मात्र हुन् जसद्वारा तिमीले विश्वास गर्न पाएका छौ। हामी त सेवक मात्रै हौ, कर्मचारीहरू मात्रै हौ, तर यसको अनरसिप, यसको सम्पूर्ण होइन अनरको कुरा चाहिँ परमेश्वर आफै हुनुहुन्छ। त्यसकारण हामी पास्टरहरूको हृदय अलिकति ठुलो हुनु पर्यो। हामीले ग्लोबल मिसन भिजन देख्नु पर्यो। ख्रीष्ट येशूलाई परमेश्वरले किन पठाउनु भयो? नेपालीलाई बचाउनलाई मात्रै हो? तपाईँ अमेरिकामा, क्यानाडामा, इजरायलमा, इन्डियामा जुनसुकै ठाउँमा हुनु भए पनि त्यहाँको भाषा तपाईँलाई थाहा छ भने नेपालीहरूले पनि अमेरिकनहरूलाई सुसमाचार सुनाउनु पर्यो, क्यानाडियनहरूलाई सुसमाचार सुनाउनु पर्यो, यहुदीहरूलाई सुसमाचार सुनाउनु पर्यो, इन्डियनहरूलाई सुसमाचार सुनाउनु पर्यो। सबै मानिसहरूको लागि हो। हामी नेपाली बिचमा त्यो बााउन्डरीमा होइन त्यो वालभित्र, चर्चभित्र बस्ने होइन हो। हाम्रो मान्छेलाई पनि सुनाउनु पर्छ, हाम्रो मान्छे पनि ल्याउनु पर्छ होइन। मोसाले आफ्नो इजरायलको निम्ति प्रार्थना गरे, हो गर्नुपर्छ, तर परमेश्वरको आँखाको दृष्टिबाट हेर्दा सारा संसारको मानिसहरूलाई हामीले हेर्नुपर्छ, देख्नुपर्छ है। त्यो चाहिँ हामीले गर्नुपर्छ। त्यस कारण यहाँ हामीले यूहन्ना 4 अध्यायतिर हेर्दै गयो भने कतनीको कुरा चेलाहरूलाई प्रभुले भन्नुभएको छ। त्यहाँ
तिमीहरू फलै देख्दैनौ, बाली पाकेकै देख्दैनौ, 4 महिना बाँकी छ भनेर भन्दछौ हैन। तर खासमा म तिमीलाई भन्दछु बाली तयार छ, बाली एकदमै तयार छ। मानिसहरू स्वर्ग जान खोजिराखेका छन्, मुक्ति पाउन खोजिराखेका छन्, शान्ति खोजिराखेका छन्, तर बाटो थाहा छैन, उपाय थाहा छैन, उनीहरूलाई गाइड गर्ने मान्छे छैन। त्यस कारणले गर्दाखेरि हामीहरू सबैजना तयार हुनु पर्दछ। जसले बाली काट्छ त्यसले ज्याला पाउँछ भनेको छ। अनन्त जीवनको लागि फल बटुल्छ। छर्न र कतनी दुवैजना मिलेर प्रभुलाई धन्यवाद दिनुपर्छ भनेर यहाँ येशू ख्रीष्टले त्यो उदाहरणहरू दिनुभएको छ है। त्यस कारणले गर्दाखेरि हामी कतनी गर्ने, प्रभुले भन्नुभयो तिमीले नछरेको ठाउँमा, तिमीले केही पनि नगएको ठाउँमा म कतनी गर्नलाई पठाउँदैछु। त्यहाँ तयारी गरेको छ अरू कसैले। अब त्यहाँ गएपछि कतनी गर्ने, प्रभुमा विश्वासमा ल्याउने, चेला बनाएर पठाउने यस्तो मौका आज तपाईँ र मलाई दिनुभएको छ। यस कारणले गर्दाखेरि हामीले यो मौकालाई अनि परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। मान्छेले पहिला गर्न पाएन, देख्न पाएन, अनुभव गर्न पाएन। नेपाल देशको निम्ति कतिले प्रार्थना गरेको भनेर भन्छ मलाई मिसनरीसँग कुरा गर्दा। हामीले नेपाल देशको लागि कति प्रार्थना गऱ्यौँ, नेवारी ट्राइबको लागि हामीले कति प्रार्थना गऱ्यौँ हैन। अनि कति कति जातिको निम्ति हामीले कति प्रार्थना गऱ्यौँ। कोही पनि आएको थिएन, कोही पनि आएको थिएन। तर तपाईँ एकजना यसरी आउनुभयो अनि नेवारीको बिचमा पनि तपाईँले जुन प्रकारले सेवकाई गरिराख्नुहुन्छ हामी धेरै खुसी छौँ। उनीहरूले सुनाएर म प्रभुमा गएको होइन। मलाई एकजना अनि अहिले स्वर्गमा जानुभएको छ एमएस राणा दाजुले होइन मलाई सुनाउनु भयो। मैले आफूले बाइबल पढेँ अनि यसबाट मैले प्रभु म बिरामी भएर केही भएर प्रभुमा आएको होइन, तर समाजकै कुरालाई हैन मेरो आफ्नै विश्वासको कुरालाई, धर्मको कुरालाई दाँचेर सबै कुरा हेरेर प्रभु येशू ख्रीष्ट साँच्चै सत्य परमेश्वर हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। अरू कसैले पनि त्यो मुक्तिको दाबी, स्वर्गको बाटोको दाबी गरेको छैन भन्ने कुरालाई थाहा गरेर मैले प्रभुलाई विश्वास गरेको हो। त्यस कारणले गर्दा हामी जो जति छौँ हामी त्यसै भएका छैनौँ। कसै न कसैको त्यहाँ लगानी छ, प्रार्थनाको लगानी छ, जीवन साक्षीको लगानी छ। अनि कसैले हामीलाई सुनाएको छ, कसैले हामीलाई हुर्काएको छ, कसैले हामीलाई त्यो लिडरसिपमा ल्याउनलाई सहायता गरेको छ। अनि हामी यसरी आज सेवकाईमा छौँ। यी सबै कुराहरू हामीले सोच्नुपर्छ, विचार गर्नुपर्छ अनि प्रभुप्रति धन्यवादी हुनुपर्छ। जुन सेवकाई आज हामीलाई दिनुभएको छ, हामीले पाएका छौँ, यो कुराको लागि हामी धन्यवाद हुनुपर्छ। त्यस कारण खनजोत गर्ने, पानी हाल्ने, बिउ उछार्ने अनि सबै कामदारहरू हामीले सबै याद गर्नुपर्छ। सबै मिलेर परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि आफ्नो मात्रै घमन गर्ने, आफ्नो मात्रै मिनिस्ट्रीको दम्फु बजाउने भन्छ नि, त्यो चाहिँ हामीले गर्नु हुँदैन। हामी चाहिँ अलिकति म्याच्योर क्रिस्चियन, आत्मिकी म्याच्योर क्रिस्चियन, त्यो हिसाबमा हाम्रो बोलीचाली व्यवहार हुनुपर्दछ। हामी सबैको एउटै उद्देश्य हो, सबैको एउटै उद्देश्य त्यो के हो? ग्लोबल मिसन भिजन। सारा संसारको मानिसलाई सुसमाचार सुनाएर प्रभुमा हुर्काएर म्याच्युरिटीमा लगेर परमेश्वरको राज्य विस्तार गर्नु हो। त्यस कारण यहाँ पाउले भने मैले रोपेँ, एप्पल्सले पानी हाले, कसैले बढाए, कसैले होइन त्यो गोडमेल गरे, तर खास वृद्धि दिने, फल दिने को? परम प्रभु परमेश्वर नै हुनुहुन्छ। हामीले यो 5 पददेखि 9 पदसम्मको खण्डलाई हेर्दाखेरि हामी सबैजना पाउले भन्दछ सहकर्मी मात्रै हौँ है। हाम्रो मेहनत अनुसार प्रभुले हामीलाई ज्याला दिनुहुन्छ, त्यसको अर्थ इनाम दिनुहुन्छ, आशीष दिनुहुन्छ। तर 9 पदमा के भन्छ? किनकि हामी परमेश्वरका सहकर्मी हौँ। तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ अनि परमेश्वरको भवन हौ। भवन बनाउने कुराहरू यहाँ गरिरहेको छ। तिमीहरू चाहिँ परमेश्वरका भवनको रूपमा छौ। कसैले जग हालेको छ, कसैले बनाएको छ, कसैले झ्याल हालेको छ होइन, कसैले त्यहाँ दार्जिलिङको त खिड्की पनि भन्दा हालेको छ अनि कसैले सिँढी भर्याङ भन्छ त्यो हालेको छ। त्यो विभिन्न उसबाट एउटा राम्रो घर बन्छ। त्यसकारण हामी सबैजना सहकर्मीहरू हौँ।
यो ठुलो त्यो ठुलो, म सानो, म ठुलो, त्यो सानो होइन। हामीलाई विभिन्न सेवकाईहरू दिनुभएको छ, विभिन्न वरदानहरू दिनुभएको छ। त्यो वरदानमा हामीले फलले टेवा दिएर, प्रेमले टेवा दिएर हामी चाहिँ हाम्रो सेवकाई अगाडि बढाउनु पर्दछ। त्यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो। त्यही कुरा भनिराखेको छ। त्यसकारण आफ्नो कर्तव्यमा हामी एकदमै रमाउँदै काम गर्नु पर्यो, पुरा गर्नु पर्यो। हामी परमेश्वरको सेवा हामी गर्दै जानु पर्यो। सबै कुरा हामीले परमेश्वरलाई नै सम्झिनु पर्दछ, परमेश्वरलाई नै हामीले धन्यवाद दिनुपर्ने कुरा यहाँ बताएको छ। अब आजको कति मण्डलीहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि कोरिन्थीको मण्डली जस्तै जस्तै गलत धारणाहरू लिएर आफ्नै मात्रै घमन गरेर अनि परमेश्वरलाई महिमा दिनुको सट्टा आफै महिमा लिने, आफै ठुलो कुरा गर्ने हुन्छन्। कतिपल्ट हामी सेवकाईमा टेम्पटेसन पनि होला। अनि कतिले बाइबल पद खण्ड एउटा पढ्छ अनि त्यसपछि आफ्नो इन्टरनेसनल सेवकाईको घुमेको, यति देश घुमेदेखि लिएर सबै कुरा आफूले गरेको मात्रै कुराहरू गरेर वचन सिद्ध्याएको पनि हामीले सुनिराखेका छौँ, होइन? इन्डाइरेक्टली डाइरेक्टली आफ्नै मिसन, आफ्नै मिनिस्ट्री प्रमोसनको लागि काम कुराहरू गरिराखेको हामी पाउँछौँ। अब त्यो त्यति राम्रो लाग्दैन, तर पनि एउटा टेम्पटेसन पनि हुनसक्छ, होइन? म यस्तो हुँ भने देखाउनुको लागि मान्छेले धेरै कुराहरू गरेको हामी पाउँछौँ। तर त्यस्तो नभएर हामी सबैले एक अर्कोलाई आदर गरेर हामी सबै सहकर्मीहरू मात्रै हौँ। कसैले कहाँसम्म पुर्याएको होला, कसैले कहाँसम्म पुर्याएको होला, अनि हामीले त्यसलाई अनि कन्टिन्यू गर्नुपर्ने जुन एउटा ब्याटनको एउटा जुन त्यो एउटा खेल हुन्छ, होइन? त्यसमा चाहिँ टिमवर्कको जस्तो कुरा हुनसक्छ। आफूले सके जति चाहिँ हामीले गर्नु पर्यो, फेरि अर्कोले सके जति गर्नु पर्यो। त्यस्तो हिसाबमा चाहिँ हाम्रो अगाडि बढ्नु पर्दछ। हामी सबैले नै गर्नुपर्ने काम कुराहरू चाहिँ खासमा आफ्नो आफ्नो जिम्मेवारी चाहिँ निभाउने हो, काम कुराहरू गर्नुपर्ने कुरा हामी पाउँदछौँ। त्यस कारणले गर्दा प्रभुले भन्नुभयो जस्तै नै फसल एकदमै तयार छ, हामी चाहिँ आफै पनि तयार हुनु पर्यो। अब हामीले खेताला कहाँ कहाँ खोज्न जाने कुरा आएन। खेतालाकोले प्रार्थना गरेर भनेको को हो त? मैले बार बार भन्दै आएको चाहिँ हामी नै हौँ। खेताला बाहिर खोज्न जाने होइन। खेताला भनेको नन क्रिस्चियन खोज्न जाने होइन। खेताला भनेको तपाईँ र म, हाम्रा मण्डलीका सदस्यहरू, मेम्बरहरू नै खासमा खेताला हुन्। प्रार्थना गर्नु पर्यो, उनीहरूलाई मन होस्, प्रभुको दर्शन उनीहरूले पाओस्, त्यो मिसन भिजन उनीहरूले पाओस्। उनीहरूलाई हामीले चुनौती दिनु पर्यो, होइन? उनीहरूलाई च्यालेन्ज गर्नु पर्यो। प्रभुको सेवा जतिको ठुलो कुराहरू केही पनि छैन। मानिसले बाहिरी कुराहरू त धेरै गर्छन्, अब त्यो नगर पनि भन्न त मिल्दैन, बोलावटमा पनि फरक पर्छ। तर परमेश्वरको सेवकाई जतिको ठुलो कुराहरू केही छैन है भनेर हामी चुनौती दिन्छौँ अनि मानिसलाई हामी बुझाउँछौँ। अनि त्यसपछि होइन उनीहरू प्रभुको सेवकाईको लागि आउन सक्दछ। अब यो छर्ने कुराहरू गर्दाखेरि हामीले उपदेशकको उसमा हेर्दाखेरि चाहिँ के भन्छ त भन्दा हामीले मौसम हेरेर होइन छर्ने कटनी गर्ने, परिस्थिति हेरेर छर्ने कटनी गर्ने, त्यस्तो कुराहरू गर्यो भने चाहिँ हामी कहीँ अगाडि बढ्न सक्दैनौँ। संसारको कुनै पनि क्षेत्रमा, कुनै पनि भागमा कहिले पनि राम्रो परिस्थिति अवस्था हुँदैन। नेपालमा भन्दा अमेरिकामा गाह्रो छ। मैले यसो बुझ्दाखेरि नेपालमा भन्दा युरोप देशमा धेरै गाह्रो छ सुसमाचार सुनाउन। मानव अधिकारको कुरा गर्छ, ह्युमन राइट्सको, त्यसका हामीले सुनाउनु हुँदैन, उसको मानहानि हुन्छ अरे, यहाँ रे त्यहाँ रे, सुसमाचार सुनाउनु हुँदैन, यहाँ त कुरा गर्नु हुँदैन भनेर एकदम तर्सेर बसिराखेको म अमेरिकामा पाउँछु, क्यानाडामा पनि होला, युरोपमा पनि त्यस्तै पाउँछु। अनुकूल समय भनेको कहिले पनि हुँदैन। त्यस कारणले हामीले मौका पाए कि कुराकानी हुँदा आफ्नो जीवन साक्षी दिएर हुन्छ कि बाइबलको खण्ड पढेर हुन्छ कि कुन प्रकारले कसरी हुन्छ, हामीले चाहिँ येशू ख्रीष्टको विषयमा बताउनै पर्छ। आजभोलि अघोषित भनौँ न, सबैजना नास्तिकवादीमा गइराखेका छन्, परमेश्वरलाई नमान्नेमा उनीहरू गइराखेका छन्। त्यस कारणले गर्दा यी कुराहरू हामीले एकदमै याद गर्नु पर्यो। अब यो
हामीले उपदेशकको किताब पढ्दाखेरि हामीलाई थाहा हुन्छ, त्यहाँ भन्छ न बिहान समय छरेको नै हुन्छ या त बेलुकी काम गरेको नै हुन्छ, अहिले छरेको अथवा भरे छरेको कुन चाहिँले फल दिन्छ अथवा सफल हुन्छ, दुवै नै राम्रो होलान् कि हामी जान्दैनौँ। यस कारणले गर्दा सबै नै परमेश्वरको वचन, चाहे परिस्थिति राम्रो होस् चाहे नराम्रो होस्, हामीले सुसमाचार सुनाउनै पर्छ, हामी जीवन साक्षी दिनै पर्छ। त्यो चाहिँ अब टाइमिङ मिल्नु पर्यो हैन, त्यसलाई अब सन्दर्भ मिलाउनु पर्ने होला। येशू ख्रीष्टले जसरी सामरीसँग पानीको कुरा गर्दा पानीकै आफ्नो जीवन कुराहरू गर्नुभयो। रोटी खोज्दै आएका मानिसहरू 5000लाई खुवाइसकेपछि अनि त्यहाँ प्रभु येशूले रोटीकै विषयमा नै हैन त्यहाँ कुराहरू गर्नुभयो, सन्दर्भ मिलाउनु भयो। पावलले त्यस्तै प्रकारले एथेन्सको मानिसहरूलाई त्यहाँ विभिन्न देवी देवताको कुरामा एउटा त्यहाँ नजानेको देवताको विषयमा कुरा गरेर सन्दर्भ मिलाएर कुन प्रकारले कसरी हुन्छ, साइन्टिस्टहरूसँग कुरा गर्दा साइन्टिस्टकै कुरा, डक्टरसँग कुरा गर्दा मेडिसिनकै कुरा गरेर हैन विभिन्न व्यक्तिसँग आफ्नो आफ्नै जुन जुन परिस्थिति अवस्थामा उनीहरू छन् त्यो कुरालाई लिएर हामीले सुसमाचार प्रचार गर्नुपर्दछ। प्रभु येशू ख्रीष्टले यो यूहन्ना 4 अध्यायमा हामीले हेर्यौँ भनेदेखि चाहिँ के भन्छ, मेरो भोजन भनेको परमेश्वरको इच्छा पूरा गर्नु। सामरी स्त्री एकजनालाई सुनाउनमा प्रभु येशू ख्रीष्टले आफ्नो थकाइ, आफ्नो हैन भोजन, तीर्खा, भोग सबै बिर्सिदिएको छ, सबै बिर्सिदिएको छ। प्रभुको परमेश्वरको इच्छा पूरा गर्नु नै मेरो निम्ति भोजन हो भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। अब हामीको निम्ति एउटा चुनौती, हामीको निम्ति एउटा प्रश्न चाहिँ के छ त भन्दाखेरि के त हामीसँग त्यस्तो खालको आजभोलि शब्द चलाउँछन् प्यासन, त्यस्तो खालको एउटा चाहना नगरी नहुने के त्यो मन यो अर्जेन्ट हो, यो एकदमै इम्पोर्टेन्ट हो, यो गर्नुपर्छ। डु वी ह्याभ द्याट काइन्ड अफ प्यासन जुन चाहिँ येशू ख्रीष्टमा थियो। हामीले फिल्म त हेऱ्यौँ प्यासन अफ क्राइस्ट भनेर हैन, यस्तो प्रकारले दुःख कष्ट सहे पनि हामीलाई बचाउनुको निम्ति उहाँले आफ्नो जीवन दिन पनि केही जस्तो ठान्नु भएन, आफूलाई पूर्ण समर्पण गर्नुभयो। त्यस कारणले गर्दा जुन कुराहरू गरिराखेको छ परमेश्वर पिताको इच्छा पुरा गर्नु नै ख्रीष्ट येशूको निम्ति ठुलो आनन्द, ठुलो शान्ति, भोजनभन्दा ठुलो, थकाइभन्दा ठुलो, प्यासभन्दा ठुलो हैन, सबै कुराभन्दा ठुलो कुरा प्रभु येशू ख्रीष्टले सम्झनु भयो। चौकाइ गर्दाखेरि कहिले पनि हामीले एउटा बोझ, बर्डन हामीले ठान्नु हुँदैन, मान्नु हुँदैन। यदि त्यस्तो छ भने तपाईँको बोलावट नहुन सक्छ। तपाईँलाई बोर लाग्छ अनि तपाईँलाई अप्ठ्यारो लाग्छ, यो बोझा जस्तो बर्डन भयो, हेड तेरिका भन्ने त्यस्तो तपाईँमा छ भने तपाईँ त्यो बोलावटको लागि नहुन सक्छ, तपाईँको त्यो सेवकाई नहुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले प्रभु येशू ख्रीष्टको जस्तो मन प्रभुले कहिले पनि गरुङ्गो बोझ, हेड तेरिका यस्तो भयो, यस्तोमा आए भन्ने कुराहरू चाहिँ कहिले पनि प्रभुले गर्नु भएन। खुसीसँग आफ्नो जीवन सेवकाईमा चलाएको कुरा हामी पाउँदछौँ। प्रभुले त मेरो एकदमै आत्मिक पौष्टिक आहारको कुरा हेर्ने हो भनेदेखि चाहिँ मेरो आनन्द भन्ने कुरा नै परमेश्वर पिताको इच्छा पुरा गर्नु हो। परमेश्वरको इच्छा पुरा गर्नु नै मेरो निम्ति आनन्दको कुरा हो, रमाइलो कुरा हो, खुसीको कुरा हो। जति प्रभुको निम्ति खट्न पाउँछु हैन, परमेश्वरको राज्यको निम्ति खट्न पाउँछु, मेरो निम्ति आनन्दको कुरा, त्यो चाहिँ हामी सबैले पनि बुझ्नुपर्ने, लिनुपर्ने हो। त्यसकारण हामी सबै मिलेर यो ग्लोबल मिसनमा हामी जाँदैछौँ। हामी सबै ग्लोबल मिसन भिजन हुनुपर्छ। हामी सहकर्मीहरू मात्रै हौँ, हामी एक्लै अर्कोलाई खसालेर होइन, तर आदर गरेर, इज्जत गरेर हैन। तपाईँले त्यहाँ गर्दै हुनुहुन्छ, प्रार्थना गर्दैछु, धेरै धन्यवाद। हामी जान सक्दैनौँ, हामी आउन सक्दैनौँ, तर तपाईँहरू बसिराख्नु भएको छ, गरिराख्नु भएको छ, शाबास, राम्रो, एकदमै म उत्साहित भएको छु, खुसी लागेको छ भनेर हामीले एकले अर्कोलाई उत्साह दिने काम कुराहरू हामीले गर्नु पर्दछ। अब अन्तिममा तेस्रो 10 पददेखि हामीले 15 पदसम्म त्यहाँ हेर्दाखेरि के पाउँछौँ त भन्दाखेरि सारांशमा हेर्दा हामीले घर ठिक
सामग्रीद्वारा बनाउनुपर्छ अनि ठिक जगमा बसाल्नुपर्छ। ठिक जग ख्रीष्ट येशू आफै हुनुहुन्छ अरे पावलले यहाँ भनिरहेको छ हैन। ठिक जग चाहिँ ख्रीष्ट येशू आफै हुनुहुन्छ। त्यसकारण हामीले घर कसरी बनाउँदैछौँ? जग त अब पावलले पनि राखिदिनु भएको छ। त्यो जग के हो? ख्रीष्ट येशू नै हुनुहुन्छ भनेर तपाईँले पढ्नुहोस् त 10 पददेखि के पाउनुहुन्छ? मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग हालेँ, जग बसालेँ। त्यो जग के हो त? बसालेको जग, राखेको शिक्षा एकदमै एपोस्टोलिक टिचिङ, प्रेरित शिक्षा के हो? यहाँ भनेको छ र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिसकेको छ जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। कतिले चाहिँ आफ्नै जग बसालेर आफ्नै शिक्षा सिद्धान्तमा लान खोज्ने झुटा शिक्षाहरू धेरै छन्। ख्रीष्टको जगलाई अलग राखेर ख्रीष्टको जग भन्दा अर्कै जग, हामीले 2 किसिमको जगको विषयमा पनि मत्तीमा हामी पाउँदैछौँ 7 अध्यायमा हैन। चट्टानमाथि बसालिएको जग र बालुवामाथि बसालिएको जग, घर। चट्टानमाथि बसालिएको आँधी बेरी जेसुकै कुरा आए पनि, परिस्थिति अवस्था सताव दुःख कष्ट जेसुकै भए पनि त्यो स्थिर रहेको छ। तर अर्को चाहिँ सबै परिस्थिति अवस्था नराम्रो हुँदाखेरि चाहिँ ढलेको छ, उसको मेहनत सबै खतम भएको छ। यहाँ पनि पौलले यी कुराहरू गर्दै गएको छ। यही कुरा नै भनिराखेको छ। खासमा ख्रीष्ट येशू हाम्रो जग हुनुहुन्छ। हाम्रो शिक्षाको बेसिक आधार फाउन्डेसन ख्रीष्ट हुनुहुन्छ। ख्रीष्टको शिक्षामा, ख्रीष्ट येशूले दिनुभएको शिक्षामा हामी लागेका छौँ, शिक्षा दिँदैछौँ, प्रेरितको शिक्षामा लागिरहेका छौँ भने हामी ठिक छौँ। तर आफ्नै बनाएको जगहरू, झुटा शिक्षाका जगहरू, आफ्नै फाउन्डेसनहरू राखेर, अनि कति डिनोमिनेसनको लाइनहरू पनि हुन सक्दछ। होसियार हुनुहोस्। बाइबलबाट बाहिर आफ्नो एउटा कुरा देखाउनलाई, परमेश्वरको वचनलाई बङ्ग्याई टिङ्गाई गरेर कसरी हुन्छ, अनि आफ्नो डिनोमिनेसनलाई मिलाएको कुरा पनि हामी पाउँछौँ। त्यसरी प्रचार गरेको कुरा पनि हामी पाउँदछौँ। पेटको नानीले पनि बप्तिस्मा लिइसक्यो नि, आमाले बप्तिस्मा लिँदा यस्ता यस्ता खालका कुराहरू शिक्षा दिएको पनि हामी पाउँछौँ। त्यसकारण आफ्नो डिनोमिनेसनलाई मजबुत पार्न तपाईँले परमेश्वरको वचनलाई बाङ्गो टिङ्गो नगर्नुहोस्। जे वचनले भनेको छ त्यो आधारमा हामी जाउँ, सन्तुलित शिक्षा दिउँ हैन। हामी यो डिनोमिनेसन त्यो डिनोमिनेसन माथि राख्नुपर्छ भन्ने छैन। हामी सबैजना ग्लोबल मिसनमा छौँ। हामी सबैलाई एउटा खेत दिनुभएको छ। हामी सबै सहकर्मीहरू, कर्मचारीहरू मात्रै हौँ, हामी कामदारहरू मात्रै हौँ। हामी सबैले मिलेर यो ग्लोबल चर्च हैन, यो जुन युनिभर्सल चर्च छ त्यो हामी बनाउँदैछौँ, बनाउनुपर्छ। त्यसको निम्ति परमेश्वरले हराइराख्नु भएको छ है। त्यसकारण यहाँ भन्दछन् बनाउँदै जाने हरेक मान्छेले कसरी बनाउँदैछ त त्यो ध्यान दियोस्, सो कुरामा ध्यान दियोस्। हामी कसरी बनाउँदैछौँ? सबभन्दा पहिला तपाईँको जग ठिक हुनु पर्यो। तपाईँको जग, त्यो चट्टान ख्रीष्ट येशू हुनुहुन्छ कि डिनोमिनेसनको एउटा फाउन्डेसन, त्यसलाई मात्र आधार बनाएर घमण्ड गर्दै हामी अगाडि बढ्दैछौँ। हो, हामीलाई चाहिन्छ एउटा फ्यामिली लाइन चाहिन्छ सेवकाई गर्नलाई, हाम्रो मानिसहरूलाई शिक्षा दिनलाई। तर एक अर्कालाई आदर गर्दै अरूहरूलाई पनि, यो ग्लोबल मिसनमा हामी छौँ है। हामीले गर्न नसकेको फलानले गरिराखेको होला, फलानले गर्न नसकेको हामीले गरिराखेका होला, फलानले गर्ने अर्कोले गरेका होला। यो ग्लोबल मिसन भिजनमा हामी सबैजना लाग्नु पर्दछ। जुन जग बसालेको छ ख्रीष्ट येशू हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। यदि कुनै मानिसले यस जग माथि हैन सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस, पराल प्रयोग गरेर घर बनायो भने कतिलाई सहिलो लाग्ने काम गर्ला, कतिले के गर्ला हैन। तर यहाँ भने अनुसार एक दिन न्याय हुन्छ।
त्यो आगोले न्याय गर्नुहुन्छ। हामीलाई परमेश्वरले न्याय गर्नुहुन्छ। प्रत्येक मानिसको काम त्यति बेला प्रगट हुनेछ, ठिक गरे हो कि होइन, हामी कसरी सेवाई गरिराखेका छौँ, कुन जगमा हामीले घर बनाउँदैछौँ, कस्तो मेटेरियलहरू हामीले चलाउँदैछौँ, भइहाल्छ नि यतिमा, अनि भइहाल्छ नि भन्ने कुरामा हामी छौँ कि होइन, अलिकति बलियो बनाऊ न, अलिकति राम्रो गरौँ न, राम्रो शिक्षा देऊ न, यो छ कि होइन। प्रत्येक मानिसको काम प्रगट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ, त्यो आगोद्वारा प्रगट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। अहिले हामी त घमण्ड गर्छौँ होला, अहिले हामीले अरूहरूको ईर्ष्या गर्छौँ होला, दाह गर्छौँ होला, अनि आफ्नो आफ्नै होइन डम्फु बजाउँदैछौँ होला, तर परमेश्वरको दृष्टिकोणले हेर्दा परमेश्वरले साँच्चै नै जाँच गर्नु पर्दा आगो जस्तै नै त्यस्तै प्रकारले हाम्रो जाँच गर्दा के त हामीलाई शाबास भन्ला, के त हामीले साँच्चै नै सुन चाँदीको जस्तै नै यस्तो प्रकारको बहुमूल्य कुराहरूले हामीले यो घर, आफ्नो घर, हाम्रो आत्मिक शिक्षा, आत्मिक परिपक्वतामा बढ्दैछौँ कि हामीले त्यो काम गर्दैछौँ कि, त्यो कुरा चाहिँ हामीले आज नै अहिले नै सतर्क भएर होसियारी भएर जाँच गरेर हामीले घर राम्रो बनाउनु पर्यो। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ, होइन, रहिरह्यो भने इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, विचार भन्नु पर्यो, होइन। प्रभुले सिकाउनु भएको 2 किसिमको जगमती 7 अध्यायमा त्यही हो, बुद्धिमान मानिस को परमेश्वरको वचनलाई विश्वास गरेर ग्रहण गरेर आज्ञा पालन गर्ने व्यक्ति चाहिँ बुद्धिमान मानिस भनेर भनेको छ। बुद्धिमान मानिसले चट्टानमाथि घर बनाउँछ, ख्रीष्ट येशूमाथि घर बनाउँछ, ख्रीष्ट येशूको जगमा, ख्रीष्ट येशूको शिक्षामा ऊ आफू लागेको छ, त्यो चाहिँ रहने कुरा हुन्छ। नत्र भनेदेखि मेहनत त दुवैको छ, चट्टानमा बनाउनेको पनि मेहनत मेटेरियल सबै त्यतिकै छ, बालुवामा बनाउनेको पनि त्यतिकै छ, त्यहाँ मात्रै त्यो मेटेरियल कम लाग्ने होइन। त्यस कारणले गर्दा हामीले कस्तो घर बनाउँदैछौँ, कुन जगमा हामी घर बनाउँदैछौँ, कस्तो अवस्थामा हामी काम गर्दैछौँ, हाम्रो मनसाय के छ, हाम्रो मिनिस्ट्रीको उद्देश्य के छ, त्यो कुरा चाहिँ हामीले राम्रोसँग जाँच गर्नुपर्छ। नत्र भने हामीले नोक्सानी भोग्नु पर्ने हुन्छ। शाबास मेरो असल दास, थोरै कुरामा पनि इमान्दारी भयो, शाबास भन्छ कि हेत तेरिका कस्तो मान्छेलाई मैले मेरो वरदान दिएको छु, कस्तो मान्छेलाई मैले यो सेवकाईको जिम्मा दिएको छु, कस्तो मान्छे पर्यो, त्यस्तो होइन धिक्कारको हेत तेरिका भन्ने त्यस्तो प्रभुको मुखबाट सुन्नुपर्ने हो कि आजैबाट हामीले आफैलाई मूल्याङ्कन गर्ने, इभ्यालुएट गर्ने, जाँच्ने, अनि साँच्चै नै हामी त्यो चट्टानमाथि हाम्रो घर बसाल्दै जानु, हाम्रो मिनिस्ट्री डेभलप गर्दै जानु पर्यो। ख्रीष्ट येशूको शिक्षामा आधारित शिक्षा हामी गर्दै बढ्दै त्यसैमा लाग्दै हामी जानु पर्दछ। त्यस कारण आफ्नै नाउँको र आफ्नै कामको बखान गर्ने मात्रै कुराहरू नगरौँ, हामीले हाम्रो घर, शिक्षा सबै ख्रीष्ट येशूको जगमा हामीले काम गर्दै जानु पर्यो पुरा, होइन। यहाँ काम कुरा हामीले हेर्दाखेरि त्यो पाउँछौँ, हामीले घर चाहिँ ठिक जगमा बसाल्नुपर्छ, हामीले घर ठिक सामग्रीहरूबाट बनाउनु पर्छ। यो 12 देखि 15 पदलाई हेर्दाखेरि यहाँ पहिलो कुरा सुन चाँदीको कुरा, बहुमूल्य पत्थरहरूले बनाएको चाहिँ स्थिर रहेको छ, सुन्दर मूल्यवान कुराहरू छ। अर्को चाहिँ सजिलो कुराहरू छ, दोस्रो त्यो चाहिँ घाँस पात यस्ता यस्ता कुराहरूले पनि बन्न त बन्यो, कसले थाहा गर्ने र उसको काम चाहिँ परालको हो, उसको काम चाहिँ सुनको हो, कसरी। तर यहाँ जुन पराल कुराहरू, घाँस काटका कुराहरू जुन गरेको छ त्यो चाहिँ झुटो शिक्षाका मानिसहरू, सजिलो बाटो खोज्नेहरू, होइन, आफ्नै मात्रै दम्फु बजाउनेहरू, ईर्ष्यादाह गर्नेहरू, यस्ता मानिसहरू, झुटा शिक्षाका कुविचारका मानिसहरू यिनीहरू हुन्। त्यस कारण हामीहरू चाहिँ त्यस्तो नभएर म्याच्योर क्रिस्चियन हौँ, परिपक्व क्रिस्चियन भएर एउटा डिनोमिनेसन संस्था के भन्दा पनि माथि उचाइमा बसेर हेरौँ,
हाम्रो ग्लोबल मिसन भिजनको आई भ्यू हाम्रो त्यो दृष्टिकोणले हामी हेर्न सकौँ। त्यसकारण हामी सबैजना मिलेर ग्लोबल मिसन त्यसमा टेवा दिने, युनिभर्सल चर्च बनाउने र त्यसमा हाम्रो आफ्नो आफ्नो जिम्मेवारी छ। आफ्नो आफ्नो मण्डलीलाई लोकल चर्चेसहरू मिलेर नै युनिभर्सल चर्च बन्छ। परमेश्वरको देह त्यसरी पुरा हुन्छ। त्यसकारण यो काममा हामीलाई उहाँले जिम्मेवारी दिनुभएको छ। यो कुरा चाहिँ हामीले राम्रोसँग गर्नु पर्यो। हामी सबैको मिसनरी एटिट्युड ल्याउँ। हामी सबैको संस्थाको डाइरेक्टरहरू, संस्थामा काम गर्ने, क्रिस्चियन संस्थामा काम गर्नेहरू जस्तै प्रभुको राज्य विस्तार गर्ने, प्रभुको राज्य विस्तार गर्ने, चेला बनाउने, सबैलाई सिकाउने, सबैलाई हुर्काउने। यो मेरो मण्डली मात्रै ठुलो होस् होइन। किन बिली ग्राहमले अरूले ठुल्ठुलो कन्फरेन्सहरू करोडौँ करोड खर्च गरेर हामीलाई बोलाउँछन् कहिलेकाहीँ? किन गर्छन्? हरेक पास्टरहरूले यो ग्लोबल मिसन भिजन बुझोस्। हरेक पास्टरहरूले, मिसनरीहरूले अथवा हरेक इभान्जलिस्टले यो कुरा बुझोस्। आफ्नो मात्र होइन, सबैको लागि हो, सबैको लागि हो। सबै मिलेर गर्नुपर्छ है भनेर विभिन्न कन्फरेन्सहरू, ग्लोबल मिसन होइन, त्यस्तो वर्ल्ड वाइड मिसन, इन्टरनेसनल मिसन कन्फरेन्सहरू गरेको हामी पाउँदछौँ। किन गर्न सक्छ? किन खर्च गर्ने त्यति करोडौँ करोड डलरहरू पनि? किनभने उनीहरूले देखेको ठुल्ठुलो एउटा म्याच्योर क्रिस्चियनले देख्ने कुरा चाहिँ ग्लोबल मिसन भिजन हो। त्यस कारणले गर्दाखेरि उनीहरूले लाखौँ खर्च गरेर पनि, करोडौँ खर्च गरेर पनि कहाँबाट पास्टरलाई बोलाएर, इभान्जलिस्टलाई बोलाएर त्यहाँ खानपिनहरू दिएर एउटा नोमिनल रेजिस्ट्रेसन चार्ज लिएर छेउकाइमा बढोस्, पास्टरले सिकोस्, हुर्कोस्, अझ गएर ठुलो काम गरोस् भनेर। उसको आफ्नो चर्च बढाउनलाई होइन, उसको आफ्नो डिनोमिनेसन राख्नलाई पनि होइन होइन। एम्स्टरडाम 86, एम्स्टरडाम 2000 बिली ग्राहमले कति करोड खर्च गरेर सबै पास्टरलाई चार्टर बनाएर, चार्टरमा हवाईजहाजमा त्यहाँ बिजनेस क्लासहरूमा राखेर नेपाली पास्टरहरूले पनि बोलाए, इन्डियाकोलाई बोलाए, सारा संसारको मान्छेलाई बोलाए। किन? त्यो ग्लोबल मिसन भिजन भएको कारणले। आफ्नो एउटा संस्था मात्रै ठुलो बनाउनु होइन, तर पास्टरहरूले गएर काम गरोस्, इभान्जलिस्टले गएर काम गरोस्, एकले अर्कोलाई आदर गर्ने सिकोस्, बुझोस्, अनि त्यो आफ्नो आफ्नो स्थानमा आफूले पाएको वरदानलाई ठिकसँग चलाओस्। उसले अरूलाई पनि त्यस्तै प्रकारले त्यो मन लिएर सिकाउन सकोस्। यो चाहिँ म्याच्योर क्रिस्चियनहरू, परमेश्वर ग्लोबल मिसनलाई बुझ्ने मानिसहरूको हृदय हो। त्यस कारण मैले सुरुमै भने हामीको हृदय अलिकति फराकिलो बनाऊ। हामीको हृदय आत्मिकी जुन कुराहरू छ त्यो चाहिँ अलिकति मन ठुलो गरौँ, हृदय फराकिलो गरौँ। मेरैमा आउनुपर्छ, यो मैले सुनाएको मान्छे हो, भेडा चोर यहाँ त्यहाँ हामीले कुरा गर्नु पर्दैन। उसले हुर्काइदिन्छ, चेला बनाइदिन्छ, फेरि पठाइदिन्छ। ठिक छ, हामी पनि गरौँ, हामी पनि राम्रो खाना खुवाउँ, हामीले पनि राम्रो काम गरौँ, राम्रो एटिट्युडमा एउटा उद्देश्य राखेर हामी काम गरौँ। त्यो चाहिँ ग्लोबल मिसन भिजन, परमेश्वरको ग्रेट कमिसन जुन चाहिँ मत्ती 28 को छ। सारा संसारमा गएर, सारा देशमा गएर, सारा राष्ट्रमा गएर चेला बनाऊ, मेरो साक्षी देऊ, गवाई हो। यो चाहिँ हामीले बुझ्नु पर्यो। त्यस कारण दान वरदान चलाउने कुरा भन्दा पनि हामीले फलले प्रकट गर्नु पर्यो, प्रेमले प्रकट गर्नु, एकलाको आदर गर्नु। हामी सहकर्मीहरू हौँ, हामी ईर्ष्यादाहमा होइन। म फलाना, म यस्तो डिनोमिनेसन, म यो उसँग बोल्नु हुँदैन, यससँग त्यस्तो, त्यो होइन। कतिपल्ट पास्टरले त्यस्तो सिकाउँछन् है, कति पास्टरले त्यस्तो सिकाउँछन्, बोल्नु हुँदैन, हाम्रो डिनोमिनेसनबाट भड्काएर लान्छ, यस्तो खालको कुराहरू। अनि आपसमै शत्रुता, कस्तो कस्तो के हो, अनि मान्छेहरू तर्सेर हिँडेको, चर्च मेम्बरहरू एक अर्कामा नबोलेको, हाम्रो पास्टरले त्यस्तो भन्नुभएको छ भनेर हिँडेको हामी पाउँछौँ। विवाहबारी नभएको कुरा हामी पाउँछौँ, शत्रुताको व्यवहार भएको हामी पाउँछौँ। त्यस्तो नभएर हामी चाहिँ सबै कुराबाट माथि उठेर ग्लोबल मिसन भिजनलाई बुझौँ। परमेश्वरले ख्रीष्ट येशूलाई संसारमा किन पठाउनु भयो? के तपाईँलाई मात्र बचाउन, तपाईँको डिनोमिनेसनको मात्रै बढाउनलाई हो? होइन। स्वर्गमा कुनै डिनोमिनेसन हुँदैन। स्वर्गमा तपाईँको झुन्ड यो, तपाईँको झुन्ड यहाँ पनि पास्टर काम गर, तिम्रो हो यसको तिमीले ल्याएका मान्छे यिनीहरू हो, यिनीहरूलाई ल्याऊ भन्दैन। त्यहाँ सबै मिलेर परमेश्वरको आराधना गर्ने,
परमेश्वरको स्तुति प्रशंसा गर्यौँ। त्यसकारण हामी सबैको एउटा उद्देश्य हामी ल्याउँ। हामी माइनर डिनोमिनेसन माइनर डक्ट्रिन्सको कुराहरूमा हामी हैन जुन झगडा गर्ने कच्चोले ईर्ष्या दाह गर्ने नगरौँ। मेजर डक्ट्रिन्स ख्रीष्ट येशू जन्मनु भएको कुरा हामीलाई थाहा छ। ख्रीष्ट येशूको सेवाकाई हामीलाई थाहा छ। ख्रीष्ट येशूको मृत्यु हामीलाई थाहा छ। ख्रीष्ट येशूको पुनरुत्थान हामीलाई थाहा छ। ख्रीष्ट येशू फेरि आउने कुरा हामीलाई थाहा छ। यी विशेष कुरा मुक्ति केबाट पाउँछ, यो कुरालाई ध्यानमा दिएर हामी सबैजना मिलेर काम गर्दै जाउँ। हुन्छ, आजलाई म यति नै राख्छु। मैले अन्तमा भन्नुपर्दा यही नै हो, सेवाकाईमा हाम्रो मन हृदय अलिक ठुलो बनाऊ, सबैलाई इन्क्लुड गरौँ। हामी सबै प्रभुको सेवामा एउटा ग्लोबल मिसन भिजनमा लागौँ। हस्, धन्यवाद। जय मसीह। धन्यवाद। थ्याङ्क यू सो मच पास्टर बालाई। समयमै सकेका छौँ हामीले क्लास र गहन विषयमा हामीलाई धेरै गहनताका रूपमा हामीलाई दिनुभएको शिक्षाका लागि हामी हजुर पास्टर बालाई धेरै धन्यवाद, परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँ जस्तो अगुवा शिक्षक हामीले पाइरहेका छौँ र निरन्तर रूपमा आफ्नो व्यस्तताका बावजुद हामीलाई समय दिएर यसरी हरेक हप्ता एउटा क्लास लिइरहनु भएको लागि हामी हजुरलाई व्यक्तिगत रूपमा धन्यवाद भन्न चाहन्छौँ। आउनुहोस् हामी अब यसको उहाँको कुरामा इन्साइट त नभनौँ, आफ्नो सिकाइ अनुभव हामी चाहिँ बाँड्नेछौँ एक दुईजना पास्टरजीहरूबाट, अनि त्यसपछि हामी छलफलमा जानेछौँ। सबैभन्दा पहिलो समय म यो समयको लागि चाहिँ म पास्टर मनोहर पाठकज्यूलाई यो समय दिने 2 मिनट भन्दा धेरै नगरौँ होला, 2-3 मिनट। त्यसपछि हामी प्रार्थना गर्नेछौँ र अनि हामी छलफल जारी राख्नेछौँ। यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह र पास्टर बुवालाई धेरै धेरै धन्यवाद। यहाँको सिकाइ, यहाँले जुन कुराहरू हाम्रो बिचमा राखिदिनु भएको छ, अचम्मै सारगर्भित कुरा। धेरै जसो हामी तेरो कि मेरो, यस्तो कि त्यस्तो, यहाँ कि त्यहाँ भनेर निकै विभाजित भएका छौँ। अनि आजको सिकाइ पछाडि हामीले सबभन्दा पहिलो कुरो चाहिँ हाम्रो परमेश्वरसँगको सम्बन्ध र परमेश्वरलाई दिनुपर्ने र मण्डलीलाई कसरी बलियो बनाउने भन्ने कुरामा हामी लाग्नु हो। तेरो र मेरो भन्ने कुरामा जिएर हामीले केही पाउँदैनौँ भन्ने कुरो मैले त्यसरी बुझ्न सकेँ। धेरै जसो अपरिपक्व मान्छेहरू, हेर्दा परिपक्व, उमेरमा पनि परिपक्व, टाइटल पनि परिपक्व, अब सबै कुरो परिपक्व, तर व्यवहार चाहिँ सधैँ अपरिपक्व। अब यो प्रकारका समस्या चाहिँ निकै धेरै नै हुँदैछन्। तर यी खालका सिकाइहरूले अब बिस्तारै हामी अब बुझ्दै गएछौँ भन्न पर्यो, बुझ्दै जानेछौँ र समयको अन्तरालमा हामी सबैले असल साक्षीका निम्ति मेहनत गर्नेछौँ। परमेश्वरलाई धेरै धन्यवाद छ र पास्टरज्यूलाई धेरै धेरै आभारी छौँ यहाँको सिकाइबाट हामी। धन्यवाद। धन्यवाद पास्टर बुवालाई। अब यसपछि हामी प्रार्थना गर्नेछौँ, त्यसपछि हामी यो जारी राख्नेछौँ। प्रार्थना आजको यो क्लोजिङ प्रेयर हाम्रो स्पेसली जुममा भएका सबै पास्टर अगुवाजनहरूको लागि र फेसबुक लाइभमा पनि रहनुभएकालाई सम्झेर उहाँहरूको मिनिस्ट्री, उहाँको सबैलाई समेत हामी क्लोजिङ प्रेयर गर्नेछौँ। यस क्लोजिङ प्रेयरमा हामीलाई अगुवाई गर्नुहुन्छ पास्टर किशोर गुरुङ, युएसएबाट हुनुहुन्छ। उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। आउनुहोस् हामी सबैजना परमेश्वरलाई धन्यवाद दिई यो प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परम प्रभु परमेश्वर, हामी तपाईलाई विशेष धन्यवाद दिन्छौँ प्रभु। विशेष त प्रभु तपाईँ परमेश्वरले एउटा माध्यमद्वारा प्रभु यो जुनको माध्यमबाट आज हामी धेरै धेरै टाढा प्रभु तपाईँको गुरुजनहरूसँग, तपाईँको प्रिय छोरा छोरीहरूसँग प्रभु भेट्ने, बातचित गर्ने, आदान प्रदान गर्ने, प्रभु भलकुशली गर्ने समयहरू तपाईँले अनि शिक्षाहरू सिकाउने तपाईँले यसरी मौका दिनुभएको छ प्रभु। यो मेरो चाहिँ कल्पना भन्दा पनि बाहिरको कुरा हो प्रभु। तर परमेश्वरले एउटा योजना बनाइदिनु भयो प्रभु। म अति नै उत्साहित छु। धेरै पटक म व्यस्तताको कारणले गर्दाखेरि यो क्लास एटेन्ड गर्नु भ्याउँदिनँ प्रभु। तपाईँ परमेश्वर महान हुनुहुन्छ
तपाईँ परमेश्वरले प्रभु मलाई पनि त्यो साँच्चै नै त्यो समयहरू मिलाएर प्रभु यो क्लास अति नै महत्त्वपूर्ण छ प्रभु। आज विशेष तपाईँको महान प्रभु दास प्रभु आज डाक्टर मङ्गलमान महर्जनज्यूले प्रभु आज जुन प्रचार गरेको छ प्रभु, यो आज मलाई पनि प्रभु एकदमै प्रभु भित्रबाट प्रभु क्षमा दिन नसक्ने कुराहरू भइरहेको अवस्थामा प्रभु तपाईँ परमेश्वरले प्रभु यो वचनबाट प्रभु मलाई धेरै उत्साह अनि प्रेरणाहरू दिनुभएको छ। आज जतिजना पास्टरज्यूहरू प्रभु अनलाइनबाट प्रभु हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, बस्नु भएको छ, अनि कतिजना प्रभु फेरि पास्टरज्यूहरू प्रभु जहिले पनि उहाँहरू एटेन्ड हुनुहुन्छ, प्रत्येकलाई प्रभु तपाईँ परमेश्वरले प्रभु हामी चाहिँ आफैलाई प्रस्तुत गर्ने होइन, हामी चाहिँ एउटा फिल जुन फिल तपाईँले हामीलाई दिनुभएको छ, हामी सबै कर्मचारी हो तपाईँको प्रभु, हामी सबैजना मिलेर सेवाकाई गर्नुपर्छ, एउटा भएर सेवाकाई गर्छ। वास्तवमा प्रभु येशू तपाईँ आफैले भन्नुभयो मेरो भोजन चाहिँ मेरो पिताको इच्छा पूरा गर्न, हाम्रो प्यासन चाहिँ त्यो हुनुपर्छ। आज धेरै गुरुजनहरूमा प्रभु सेकुलर शिक्षाहरू धेरै छ, उहाँहरूसँग बिब्लिकल शिक्षाहरू पनि धेरै भएर पनि, तर वास्तवमा यो अलिकति बुझ्नु नसकेको कारण चाहिँ उहाँहरूमा कति कुरा घमण्डहरू भएको कारणले गर्दा बुझ्नु सकेको छैन। तपाईँ हामी प्रत्येकलाई प्रभु तपाईँले बुझ्ने प्रभु हृदयहरू दिन आओस् प्रभु। आज जतिजनाले आज यो वचन सुन्नु पाएन उहाँहरूले फेरि यसलाई दोहोऱ्याएर सुन्ने मौका तपाईँ परमेश्वरले उहाँको हृदयमा दिन आओस् ताकि उहाँले सुन्न सकोस् प्रभु। आजको वचन अति नै प्रभु आशिषित अनि अति नै प्रभु साँच्चै नै हाम्रो जीवनमा एउटा चुनौती प्रभु तपाईँलाई धन्यवाद दिन्छु प्रभु। धन्यवाद विशेष तपाईँले प्रत्येक गुरुजनहरूलाई प्रभु तयारी गरेर तपाईँको अभिषेकमा प्रभु अभिषेक गरेर तपाईँले ल्याउनु भयो। उहाँहरूको समय उहाँहरूको सबै कुराको लागि हामी धन्यवाद दिन्छौँ प्रभु। यो सङ्गतिलाई तपाईँले सुरुदेखि अन्त्यसम्म यो वचनको अन्त्यसम्म सहायता गर्नुभयो। अब यहाँदेखि उता छलफलको विषयहरू पनि तपाईँको हातमा समर्पण गर्दै प्रार्थना धन्यवाद हामीलाई सधैँ माया वास्ता गर्नुहुने येशू राजा तपाईँको अति उच्च अनि पवित्र नाममा आमेन। आमेन। धन्यवाद पास्टर गुरुङज्यूलाई। यसै गरी हामीसँग पहिलो पटक आउनुभएका पास्टर गुरुजनहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अघि स्वागतको भागमा चाहिँ हामी छुटेका पास्टर माइकल लिम्बू युएसएबाट युकेबाट युनाइटेड किङडम बेलायतबाट हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अब यसै गरी हामी चाहिँ छलफलमा जानेछौँ र त्योभन्दा अगाडि चाहिँ म यो अलिकति इन्साइटको क्रममै पास्टर मनोज श्रेष्ठज्यूलाई पनि यो अलिकति समय लिइदिनु अनुरोध गर्दछु। हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। इन्साइटभन्दा अगाडि छोटो फेरि सूचना दोहोऱ्याउँ होला। म कतिपटक इमेलहरू यो मेसेजहरू मैले पाइराखेको कारणले गर्दाखेरि तपाईँहरू जतिजना आज पहिलोचोटि जुममा आउनुभएको छ र जतिजनाले यो फेसबुकमा लाइभ हेरिराख्नु भएको छ, यो हाम्रो इन्टरनेसनल नेपाली स्पिकिङ लिडरसिप ट्रेनिङ चाहिँ हरेक दिन सोमबारदेखि शनिबारसम्म न्युयोर्कको टाइम, अमेरिकाको न्युयोर्कको टाइम बिहान 8:30 देखि 11 बजेसम्म हुन्छ भनेदेखि नेपालको समय चाहिँ 6:15 देखि 8:45 बजे बेलुका हुन्छ। अब कति समयसम्म भइरहेको छ भनेर पनि धेरैले सोध्नु भएको छ। अब यो चाहिँ हामीलाई थाहा छैन, यो परमेश्वरको हातमा। उहाँले हामीलाई चलाउन दिनुभएसम्म हामी चलाउँछौँ, जब उहाँले भयो पुग्यो भन्नुहुन्छ हामी रोक्छौँ होइन। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरको हातमा राखौँ। जबसम्म तपाईँहरूको सहायता, प्रार्थना, सहयोग, उपस्थिति हुन्छ हामीहरूले चाहिँ यसलाई बन्द गर्ने छैनौँ। तर जब तपाईँहरूलाई लाग्छ अब यो चाहिँदैन भन्ने जस्तो लागेर जब तपाईँहरू छोड्दै जानुहुन्छ भनेदेखि अनि पछि 10 जनाभन्दा कम 12 जनाभन्दा कम भयो भने चाहिँ हामीले यसलाई रोक्ने छौँ होला भनौँ। अब यो चाहिँ इट्स इन योर कोर्ट, बल इज इन योर कोर्ट भनौँ, तपाईँहरूको हातमा छ हाम्रोमा भन्दा पनि, र विशेष त तपाईँ हाम्रो भन्दा पनि वास्तवमा परमेश्वरको हातमा छ। त्यस कारण यसलाई हामीले बढाइराख्नेछौँ, किनभने आजको वचनअनुसार पनि काम गर्ने परमेश्वर हुनुहुन्छ, हामी एउटा टुल मात्रै हौँ। परमेश्वरको अनुग्रह गर्नुभयो, यो हामीले सोचेको पनि होइन, हामीले योजना बनाएको पनि होइन, हामीले खालि संयोगवश चलाउँदै गर्दा परमेश्वरले दिनुभएका व्यक्तिहरू होइन। अर्जुन दाजु उहाँ धेरै हामीले प्रार्थनामा उहाँले इनिसिएटिभ लिनुभएको छ। हाम्रो हेमन्त भाइहरू कम्प्युटरमा, हाम्रो सूर्य तिमिल सेना भाइ उहाँहरूको एकदमै ठुलो भूमिका छ र त्यो क्रममा हामीले गर्दै जाँदाखेरि परमेश्वरले चाहिँ आशिष दिनुभयो र यो हुनुभयो। त्यस कारण यो त्यो भइराख्ने छ र तपाईँहरू सबैजनाले यसलाई यसको निम्ति प्रार्थना गरिदिइराख्नुहोस् र तपाईँहरूको उपस्थिति सहायताले गर्दा हामी धेरै उत्साहित भएका छौँ होइन। हाम्रो कतिजना भाइहरूले उहाँहरू एकदमै हेमन्त तिमिल सिन्हा भाइ हिज अ इन्जिनियर, उहाँ इन्जिनियर अमेरिकाबाट इन्जिनियर डिग्री भएको व्यक्ति, उहाँले हप्ताको 3 दिन बिदा लिएर होइन
उहाँले चाहिँ यसको निम्ति समय दिइराख्नु भएको छ। अनि हाम्रो अर्जुन दाजु हि इज अ फुल टाइम वर्कर, उहाँले त्यो अहिले पनि उहाँ काम पनि यसमा पनि एकदमै समय दिइराख्नु भएको छ। अनि उहाँहरूको बलिदानपूर्वक दिनुभएको सेवाको कारणले गर्दाखेरि हामीले यसलाई लगातार रूपमा लान सकिराखेका छौँ। अनि हामी यसको निम्ति परमेश्वरलाई नै धन्यवाद चढाउँदछौँ। र विशेष गरेर आजको वचन म पास्टर बुवालाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँको एउटा एकदम मनपर्ने मलाई विशेषता के छ भनेदेखि उहाँले गाह्रो कुराहरूलाई पनि सजिलो तरिकाले कस्तो सजिलो भन्ने बनाएर सिकाउन सक्नुहुन्छ। अनि एउटा असल शिक्षकको हामीले पढ्दाखेरि गुड टिचर अलवेज मेक्स कम्प्लेक्स थिङ्स सिम्पल रे हैन। एउटा असल शिक्षकले चाहिँ गाह्रो कुरालाई पनि कस्तो सजिलो रहेछ भन्ने बनाउँछ। अब नयाँ टिचरले चाहिँ सजिलो कुरालाई पनि कस्तो गाह्रो रहेछ बनाउँछ हैन। त्यसकारण उहाँको जुन विषय उहाँले पढाउनुहुन्छ कस्तो सजिलोसँग भनेर हामीले सिक्न सक्ने हुन्छौँ हैन। अनि हाम्रो यो मण्डलीमा विभाजनका कुराहरू, म्याच्युरिटी इम्याच्युरिटीका कुराहरू हामीले कसरी के हो भन्ने जस्तो लाग्दाखेरि उहाँले एकदमै आज हामीलाई वास्तवमा जब हामी चाहिँ मेरो र तेरो भनेर भन्छौँ, वास्तवमा हामीले हाम्रो अपरिपक्वतालाई दर्शाइराखेका हुन्छौँ। हामी परमेश्वरको खेताला त भन्छौँ, तर हामी आफै हाम्रो मण्डलीको मालिक जस्तो गरेर हैन गरिरहेका हुन्छौँ। उहाँले भन्नुभएको कुरा मलाई एकदमै मन परेको, मिसनरी एटिच्युड हैन। मिसनरी एटिच्युड हुँदाखेरि वास्तवमा लोकल ठाउँमा नै कसरी यहीँको मण्डली बढोस् भन्ने छ हैन। अनि हामी चाहिँ मिसनरी भन्दा बिजनेस पसल थापेको मेन्टालिटी हुन्छ कि मेरो पसल, यहाँनिर म फाइदा हुँ, मेरो नाउँ भन्ने कुरा आइरहेको हुन्छ। त्यसकारण मिसनरी एटिच्युड हैन, जहाँ होस् प्रभुको बढोस्, मेरो नाउँ नआओस् भन्ने मेरो विचारमा त्यो जस्तो म्याच्योर थट चाहिँ एकदमै साधारण रूपले आउन सक्दैन, तर त्यो ल्याउन सक्नु चाहिँ धेरै राम्रो हो। अनि अर्को कुरा उहाँले चुनौती दिएको मलाई एकदमै हामीले गर्नुपर्ने, अहिले हामी जतिजना पनि फरक फरक देशहरूमा छरेर राख्नु भएको छ। अनि मलाई पूर्ण रूपमा के विश्वास छ भनेदेखि अहिले हामी नेपाली भाषीहरू अहिले यो ठाउँमा पनि 20-25वटा भन्दा बढी देशबाट प्रतिनिधित्व गरिरहेका छौँ। अनि यो चाहिँ कुनै संयोग होइन। अनि बाइबलमा पढ्दाखेरि इजरायलीहरूलाई जसरी परमेश्वरले छर्ने र बटुल्ने काम गर्नुभएको छ, उहाँले छर्नु हुँदाखेरि उहाँको उद्देश्य के छ भनेदेखि हामी साक्षी भएको होस्। अनि हामी पनि अहिले यो समयमा धेरै देशहरूमा छौँ। अनि अहिले हामी नेपाली भाषीमा यो तालिम पनि नेपाली भाषी छ, तर यो तालिमको उद्देश्य चाहिँ हामी अगुवा पास्टरहरू बलियो हुन सकेको भन्ने होस्। तर हाम्रो मिसन चाहिँ उहाँले भन्नुभएको जस्तै खालि नेपाली भाषीको बिचमा मात्रै होइन, अब परमेश्वरप्रति हामी विश्वासयोग्य हुनु पर्यो। जुन ठाउँमा उहाँले हामीलाई राख्नु भएको छ त्यो ठाउँका मानिसहरूलाई सुसमाचार सुनाउनु चाहिँ हाम्रो कर्तव्य हुनुहुन्छ जस्तो लाग्छ। अनि त्यसमा एउटा म उदाहरण के दिन चाहन्छु भनेदेखि म जुन मण्डलीमा अहिले पास्टरको काम गरिरहेको छु, नेपाली चर्च अफ बाल्टिमोर, यो चर्चको सुरु गर्ने चाहिँ कोरियन पास्टर हुनुहुन्छ, पास्टर सामुएल छो। अनि उहाँले एक शब्द पनि नेपाली बोल्नुहुन्न हैन। उहाँले जयमसी एउटा गर्न जानेछ, त्यसपछि उहाँलाई एउटा पनि नेपाली भाषा आउँदैन। तर उहाँले एउटा होइन दुईवटा नेपाली चर्च हैन, नेपाल पहिला सुरु नेपाल ब्याप्टिस्ट चर्च र भुटान ब्याप्टिस्ट चर्च, हामीले चाहिँ अब प्राय हाम्रो विश्वासीहरू सबै त्यो डिनोमिनेसनमा नभएको भएर बिस्तारै नाम परिवर्तन गर्न लागेका छौँ हैन। के छ, उहाँले दुईवटा मण्डली स्थापना गर्नुभयो। त्यसको मतलब भाषा कतिपटक हामीले विभिन्न ठाउँमा जाँदाखेरि मलाई यो भाषा आउँदैन, म गर्न सक्दिनँ भनेर हामीले गिभअप गरिराखेका हुन्छौँ। तर म तपाईँहरूको बिचमा यो भन्न चाहन्छु कि नेपाली शब्द एक शब्द नबोल्नेले दुईवटा नेपाली चर्च स्थापना गरेर आज त्यो चर्चको माध्यमबाट हामीले यो तालिम गरिराखेका छौँ। त्यो कसले गर्नुभयो? आजको वचनअनुसार काम गर्ने परमेश्वर हुनुहुन्छ हैन। कति सुरुको वर्षहरू धेरै उहाँले के गर्नुभयो, सङ्घर्ष गर्नुभएको छ। त्यहाँ कसैले रोप्छ, कसैले पानी हाल्छ, गोडमेल गर्छ भनेको जस्तै सुरुमा अलि गाह्रो पनि होला, उहाँलाई गाह्रो पनि भइराखेको छ हैन। तर परमेश्वरले फल दिनु हुँदाखेरि के छ, एक शब्द नेपाली नबोल्ने कोरियन मिसनरीद्वारा एउटा नेपाली चर्च स्थापना भएको छ भनेदेखि हामी नेपालीहरू त अङ्ग्रेजी नजाने नेपालीहरू नै छैन। हामी त के छ हैन, 2-3 भाषामा एकदम च्याम्पियन हो। च्याम्पियन भन्नाले फर्र बोल्न सक्दैन, तर काम चलाउ बोल्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीहरू सबैलाई आजको शिक्षा अनुसार उहाँले जुन यो ग्लोबल मिसन भिजनको बारेमा कुरा गर्नुभएको छ, एउटा ठुलो दर्शन लिनुपर्ने। अनि म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूलाई जुन ठाउँमा परमेश्वरले राख्नुभएको छ त्यो ठाउँका लोकल मानिसहरूलाई तपाईँले सुसमाचार सुनाउन तपाईँ सक्षम हुनुहुन्छ। मैले चाहिँ यो भाषा सिक्नुपर्छ, त्यो गर्नुपर्छ भनेर तपाईँले सोच्नु पर्दैन। तपाईँ प्रार्थनासहित थाहा छैन प्रभु कसरी गर्नुहुने भनेर हैन,
त्यो गर्न हुन्छ भनेदेखि तपाईँले गर्न सक्नुहुन्छ। यहाँ हामी छुट्याइदिनु होला बासुबा। ल धन्यवाद। त्यस कारणले गर्दाखेरि यही भन्न चाहन्छु होइन, जहाँ हुनुहुन्छ यो भनेको जस्तै तपाईँले चाहिँ नेपाली भाषी मात्र होइन तर आफ्नै त्यहाँको लोकल भाषामा पनि मण्डली स्थापना गर्नेमा तपाईँ अगाडि बढ्नुहोस् र तपाईँले गर्न सक्नुहुनेछ। ल धन्यवाद। धन्यवाद बासुबालाई। अब हामी चाहिँ इनसाइडतिर चाहिँ नजाउँ भन्दा भन्दै पनि हाम्रो पास्टर चाहिँ भोजराज भट्टज्यू आउनुभयो, वरिष्ठ हाम्रो शिक्षक, उहाँलाई अलिकति 2 मिनट मात्रै दिने हो, 3 मिनट नै हुने हो। ल हजुर हजुर यो समयले दिनुहोस्। पास्टर भोज हजुरको म्युट छ हजुर। ल ओके ओके ल थ्याङ्क यू भेरी मच। 3 मिनटमा नै दिया पोखा पछाडि भेट्यो भने थाहा होला। हस् धन्यवाद। म पास्टर दाइले यो स्वर्गमा हामीले लेखा दिनुपर्ने छ, हिसाब किताब बुझाउनु पर्ने छ, एक दिन हाम्रो न्याय हुनेछ भन्ने समय पुग्दाखेरि म आएको थिएँ। आज सुदूरपश्चिमको पास्टरसँग पनि मैले समय बिताउने मौका पाएँ त्यही समयमा। र यहाँ पास्टर मनोजले जसरी राम्रोसँग प्रस्तुत गर्नुभयो र यो पास्टर दाइले जसरी आज हामीलाई अनलाइनको माध्यमबाट उहाँ जस्तो व्यक्तिको मुखबाट यस्तो प्रकारको आह्वान, शिक्षा, मनोभाव व्यक्त हुनु हाम्रो लागि धेरै एउटा आशिषको कुरा हो। किनभनेदेखि हुन त उहाँको आफ्नै ठुलो चर्च सेवकाई छ, थुप्रै पास्टर प्रचारकहरू उहाँले तालिम दिन सक्नुहुन्छ आफ्नै क्षेत्रमा, तर त्यसलाई उहाँले हुँदाहुँदै पनि हाम्रो लागि यो अनलाइनको माध्यमबाट यहाँ त हामी 200-300 पास्टर मात्रै होला, तर पनि यो एउटा ओपन माइक्रोफोन जस्तै छ यो, र धेरै भन्दा धेरै परमेश्वरका दासदासीले फेरि पनि सुनेको छ। र नेपालको मण्डलीको लागि मेरो विचारमा यो अभियान एकदमै महत्त्वपूर्ण छ र एउटा वरिष्ठ पास्टरले यस किसिमले सबैलाई एउटा ग्लोबल मिसन र भिजनको आह्वान गरेर जुन आवाज आइरहेछ यो हाम्रो लागि धेरै ठुलो आशिषको हो। र सायद यसबाट अरू जति पनि हामी आफ्नै डिनोमिनेसनको लागि बढी चिन्ता गर्ने, आफ्नै चर्चको लागि, आफ्नै सेवकाईको लागि चिन्ता गर्ने मनस्थिति भएका हामीहरूलाई पनि यसले राम्रो चुनौती, सकारात्मक परिवर्तन ल्याउनेछ भन्ने मलाई धेरै ठुलो विश्वास छ। र पास्टर दाइलाई धेरै धेरै धन्यवाद। धन्यवाद। समयमै सिद्ध्याइदिनु भएको लागि हजुरलाई धेरै धन्यवाद। आउनुहोस् अब हामी चाहिँ तपाईँहरू चाहिँ एउटा अनुरोध गर्न चाहन्छु। म 128 जना अहिले चाहिँ हाम्रो यहाँ जुममा अनलाइन हुन्छु, त्योभन्दा आधा ठ्याक्कै आधा चाहिँ भिडियो अफ गरेर बस्नु भएको छ। तपाईँको सुन्दर मुहार यदि मिल्छ भने देखाइदिनुहोस्, हामी पनि चाहिँ एकअर्कालाई चिन्ने मौका पाउनेछौँ। यदि तपाईँलाई गाह्रो छैन भनेदेखि काममा भएको, ड्राइभमा भएको चाहिँ नदेखिदिनु होला, किनभनेदेखि तपाईँलाई त्यो अनुरोध, हाम्रो यो अनुरोध म फिर्ता लिन्छु। जो सजिलोसँग बस्नु भएको छ तर तपाईँ अरू गल्फपत्तीमा बस्नु भएको छ भनेदेखि तपाईँहरूले देखाउन सक्नुहुन्छ, एकअर्कालाई चिन्ने मौका हुनेछ। किनकि हाम्रो सङ्गतिको एउटा रिलेसन डेभलपमेन्ट पनि हो, एकअर्कालाई चिन्न जान्ने पनि यसको चाहिँ एउटा अर्को हाम्रो चाहिँ अवसर हो। त्यस कारण आउनुहोस्, हामी सबैभन्दा पहिलो हात उठेको छ पास्टर गायस तोलाङ्गीज्यू, हजुरले आफ्नो विचार राखिदिनुहोस् र 1 मिनटभन्दा बढी नराख्नु होला है हजुरहरू, सबैजनालाई यही अनुरोध छ। जय मसीह सबैजनालाई। विशेष गरिकन हाम्रो गुरुबा मङ्गलमान गुरुबाज्यूले अति जटिल विषयहरू राख्नु भएको लागि चाहिँ हामी धेरै धन्यवाद दिन चाहन्छौँ, स्पेसली मेरो तर्फबाट। अनि एकदमै राम्रो वर्तमान अवस्थामा गुज्रिरहेको परिस्थितिलाई अझै के अरे मजबुत हुने शिक्षा हामीले पाउन सक्यौँ आजको दिन। अनि विशेष गरिकन फर्स्ट अफ अल मलाई धन्यवाद। र अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ यहाँनिर हाम्रो पास्टर मनोजले भन्दै हुन्थ्यो यो जति बेलासम्म रहन्छ त्यहाँदेखि चाहिँ नचाहेमा स्टप भन्ने। मेरो चाहिँ प्रार्थना के छ भने यो स्टप नहोस् भनेर प्रार्थना गरिरहनेछु। यो 10औं वर्ष जाओस्, 15 वर्ष जाओस्, कन्टिन्यू हामी यसमा एटेन्ड भइरहनेछौँ। र हाम्रो योगदान प्रार्थना मात्रै नभएर हरेक आर्थिक योगदानहरूमा पनि एकदम रेडी छौँ है, यो टिकाउनको लागि, यो क्लास टिकाउनको लागि। अनि त्यति भन्नको लागि थ्याङ्क यू भेरी मच। धन्यवाद हजुरको कमिटमेन्टको लागि पास्टर गायस। आउनुहोस्, त्यसपछि अर्को हात उठाउनु भएको छ लिडर राजेश राई, नेपालबाट हुनुहुन्छ क्यारे, यो समय हजुर लिइदिनुहोस्। हजुरहरू हात उठाइदिनु होला, हामीसँग समय एकदम कम छ, 15 मिनट बाँकी छ, त्यसैले हात उठाउनु कन्जुसाइ नगर्नु होला। आउनुहोस् पास्टर लिडर राजेश राई।
हजुर, जय मसीह, धन्यवाद। मेरो नाम राजेश राई हो। म नेपालबाट म अगुवाको रूपमा पवित्र चर्चमा सेवारत छु र आदरणीय पास्टर मङ्गलमानज्यूलाई धेरै धन्यवाद। सेवकाईको हृदय फराकिलो सकारात्मक समावेशी बनाउनु पर्छ भन्दै पनि यो सिकाइ हुँदै पनि वास्तवमा केही मण्डली र पास्टर अगुवामा मण्डलीको बृहत्तर उन्नति, प्रगति, सुधार र परिवर्तनको कार्य योजनालाई स्वीकार गर्न नसक्नुको कारण के होला, के हुन सक्छ भनेर चाहिँ मेरो प्रश्न हाम्रो आदरणीय पास्टर बुवालाई। थ्यांक यू। पास्टर बुवाले लिदिनु हुनेछ। अब कतिपल्ट त्यही व्यवहारिक जीवनहरू नभएको कारणले गर्दाखेरि पनि गाह्रो भइराखेको हुँदछ। अब हामीले अघि भने जस्तै नै हामीले यो प्रभुको सेवा हो, प्रभुको काम हो, प्रभुले मलाई जति सेवकाईको लागि दिनुहुन्छ म गर्छु भनेर इमान्दारितामा गयौँ भनेदेखि ती समस्याहरू नहोला। जब आफ्नै कुराहरू मात्रै सोध्छन् खोज्छन् हैन, ती कुराहरूले नै खासमा मण्डलीमा समस्याका कुराहरू आउँदछन्। त्यसकारणले गर्दाखेरि प्रभुले हामीलाई दिनुभएको जिम्मेवारीलाई प्रभुको काम हो भने आफ्नो जति पनि जिम्मेवारी छ त्यसलाई इमान्दारीपूर्वक जब हामी निभाउँदैछौँ भने यस्ता विभिन्न अरू अप्ठ्यारा कुराहरू चाहिँ नआउला। थ्यांक यू पास्टर बालाई। यसपछि पास्टर रबिन काजी वैद्य, हजुर यो समय लिदिनुहोस्। फेरि जय मसीह। विशेष गरी डाक्टर मनोजलाई फेरि भन्न चाहन्छु र प्रार्थना पनि छ। म यहाँ जोडिएको 3-4 दिन भयो र फेसबुकमा चाहिँ 2 दिन जति हेरेँ मैले, अनि र यो चाहिँ कन्टिन्यू होस् भन्ने म प्रार्थना गर्छु अनि हामी यसलाई इच्छा गर्छौँ। त आशा गरौँ 10-15 वर्ष अझै कन्टिन्यू जाओस्। अनि अर्को चाहिँ गुरुबालाई भेट्न पाउँदा धेरै धेरै खुसी लाग्यो यहाँ। अनि हजुरको वचनले हामीलाई धेरै नै उत्साह मिलेको छ। यो काम हामीले गरिरहेछ, तर प्र्याक्टिकल कुरा एउटा म हजुरलाई बिन्ती गर्न चाहन्छु। हुन त अब यो आफ्नो लाइफमा भइराखेको कारण, अब टाढा भएको कारण अघि हामीले हेऱ्यौँ हामी सबैजना ग्लोबल मिसनमा छौँ। अब हाम्रो उद्देश्य भनेको जिजसको किङडमलाई पुरा गर्ने हो र उहाँको इच्छा नै पुरा गर्ने नै हो। तर कतिपल्ट के हुँदो रहेछ भने जस्तो अब इन्डियामा हाम्रो धेरै विश्वासीहरू छन्, हाम्रो चर्चको विश्वासीहरू। त्यसो हुँदाखेरि चाहिँ अब त्यहाँ सङ्गति छैन, सङ्गति नभएपछि हाम्रो सङ्गति छैन, सङ्गति नभएपछि हामीले त्यहाँ अब अनुमति दियो। अब अरू चर्चहरूमा जान्छ धेरैजना, अनि यहाँ नेपालमा पनि उता के अरे पूर्वमा झापामा हुनुहुन्छ र उहाँहरू पनि अब सङ्गति नजिक सङ्गति जुन छ त्यहीँ जानु केही हुँदैन भनेर हामीले त अनुमति दियौँ। जस्तै अब उहाँ के भन्छ इन्डियामा देहरादुनमा पनि एलसेदाईमा जानुभएछ हाम्रो विश्वासीहरू, उता पनि एलसेदाईमा जानुभएछ। अनि त्यसो हुँदाखेरि अब उहाँहरूले के सिकाइदिनु भयो, पछि आउँदा त उनीहरू त हामीलाई पो सिकाउने भइदियो गुरुबा। अब त्यो चाहिँ प्रब्लम हुँदो रहेछ। अब भन्दाखेरि पनि यो चाहिँ यस्तो प्र्याक्टिकल कुराहरूमा चाहिँ अब हामी चाहिँ उल्टो उनीहरूको लागि अब तिमीहरू क्रिस्चियन नै होइन रहेछ गुरुबा, तपाईँ त क्रिस्चियन नै होइन रहेछ, त हामी त गलत ठाउँमा रहेछौँ, अब ठिक ठाउँमा हजुरले पुर्याइदिनु भयो भनेर उल्टो हामीलाई अर्को कुराहरू गर्छ। हुन त अब यो हामीले अब त्यसलाई न्याय गर्ने त होइन, तर अब यसलाई यस्तो अवस्थामा कसरी हामीले डिल गर्न सक्छौँ भन्ने एउटा प्र्याक्टिकल कुराहरू हजुरबाट पाउन पाए अझै हामीलाई सपोर्ट हुन्थ्यो कि। धन्यवाद। प्र्याक्टिकल कुरा कतिपल्ट हो यस्तै परिस्थिति अवस्था गाह्रो पनि हुन्छ र अब त्यस्तै छ, कुनै पनि त्यस्तो चर्च लाइन हामीसँग मिल्ने छैन भने आफ्नै विश्वासीहरू समूह मिलेर, आफ्नो शिक्षा सिद्धान्तसँग मिल्ने समूह मिलेर सङ्गतिहरू गरेको पनि राम्रै हुन्छ। यदि अब त्यस्तो मण्डलीकै विरोध गर्ने, मण्डलीकै झन् अप्ठ्यारो बनाउने त्यस्तो भयो भने त राम्रो त भएन हैन। अब हामीले ग्लोबल मिसन भिजन त राख्नुपर्छ र कतिपल्ट चाहिँ हो त्यस्तो अर्कै शिक्षाहरू सिकाइदिने व्यक्तिहरू भयो भने कहाँ जाँदैछ भने हामीसँग पनि सोध्यो भने हामीले रिकमेन्ड गर्न सक्ने चर्चहरू भयो भने हैन, त्यो चाहिँ राम्रो हुन्छ होला प्र्याक्टिकली चाहिँ। तर हामीले जुनसुकै ठाउँमा जानु, नजिककोमा जानु भन्दाखेरि कतिपल्ट धेरै नै हैन अप्ठ्यारो
शिक्षा सिकाउने मानिसहरू त्यस्तो अब डिनोमिनेसनै भनौँ त्यस्तो पनि हुन सक्ला। त्यस कारणले गर्दाखेरि अब हामीले विरोध गर्ने कुरा त होइन, तर पनि एउटा राम्रो आफ्नो शिक्षासँग मिल्ने होइन, स्वीकार गर्न सक्ने, हामीलाई झुटो शिक्षा नभन्ने, तपाईँ क्रिस्चियनै होइन नभन्ने, त्यस्तो हामीलाई अलिकति जानकारी छ भने चाहिँ अलिकति हामीले चाहिँ उनीहरू पनि जानकारी दिएर होसियारी बनाएर बरु आफ्नै चर्च सङ्गति सुरु गर्नु, बिस्तारै बिस्तारै नयाँहरूलाई पनि सुनाउँदै जानु भनेर पनि भन्न सक्छौँ। मिल्छ उनीहरूसँग कुराकानी गरेर आफ्नो चर्च सिद्धान्तसँग पनि मिल्छ होइन, त्यस्तो केही फरक छैन, ग्लोबल मिसन भिजनमा उनीहरू लागिरहेको छ भने त्यस्तो ठाउँमा चाहिँ जानुहोस् भनेर हामीले सल्लाह दिनुपर्ने हुन्छ। प्र्याक्टिकली हो, कतिपल्ट त गाह्रो हुन्छ। हामी ठुलो मन त गर्छौँ तर कतिजना झुटो शिक्षामा गएका हुन्छन्। अब चर्च त चर्च उनीहरूलाई थाहै नहुन सक्छ। त्यस कारण हामीले भन्नुपर्ने सल्लाह चाहिँ जानुभन्दा अगाडि कस्तो कस्तो चर्चहरू त्यहाँ नजिकमा छन् होइन, त्यो कुराहरू गरेपछि त्यस्तोमा तपाईँ जानुहोस्, यसमा जानुहोस् भनेर हामी भन्न सक्छौँ, सल्लाह दिन सक्छौँ। हस्, थ्याङ्क यू पास्टर बा। यसपछि हामीसँग चाहिँ सुदूरपूर्व देशका चाहिँ पास्टर हाम्रो जेम्स गुरुङ हङकङबाट हामीसँग जोडिनु भएको छ। हजुरले चाहिँ 1-2 मिनट यसो लिइदिनुहुन्छ कि? पास्टर जेम्स गुरुङ। जय मसीह सम्पूर्ण हाम्रो गुरुमा। जय मसीह, जय मसीह। प्रभुलाई महिमा भएको छ। हाम्रो गुरुबा मङ्गलमानज्यूले आज अति नै सान्दर्भिक है परमेश्वरको जीवित वचनलाई प्रस्तुत गर्नुभयो र म अति नै धन्यवादी भएको छु। र सुरुको दिनहरू मैले नि बुझ्न नसकेको कुरा यही थियो, तर पछि गएर चाहिँ वचनलाई मनन गर्दै जाँदाखेरि चाहिँ हामी वचनभन्दा बाहिर गयो भने चाहिँ सिद्धान्तले हामीलाई पङ्ग्याएर अर्कै ठाउँ पुर्याउँदो रहेछ भन्ने कुरा थाहा पाएर चाहिँ सजग हुने मौका पायौँ है। अनि आज म दोस्रोचोटि जोडिएको छु है यो हाम्रो ग्लोबल यो लिडरसिपमा। मेरो चाहिँ हाम्रो मङ्गल गुरुबालाई चाहिँ एउटा प्रश्न के छ भने अब के भन्छ आत्महत्या गर्नु चाहिँ एउटा पाप हो भन्छ होइन, तर चाहिँ अब कतिपय चाहिँ हाम्रो प्रभुमा आएर बप्तिस्मा भइसकेको व्यक्तिहरू निकै अगाडि हुर्किसकेको व्यक्तिहरू पनि सुसाइड गरेर चाहिँ अब आत्महत्या गरिदिन्छ है। अनि त्यस्तो अवस्थामा चाहिँ हामी अगुवाहरू भएको कारणले, पास्टरहरू भएको कारणले चाहिँ हामीले चाहिँ संस्कार दाह संस्कार गर्नुपर्ने हुन्छ। हामीले चाहिँ कस्तो प्रकारले चाहिँ कसरी सम्बोधन गरेर गर्ने, कतिपय अवस्थामा त अब सम्बोधन गर्ने अप्ठ्यारै हुने जस्तोहरू, अब गवाई पनि अब अलिकति अप्ठ्यारै उल्टै भएको जस्तोहरू छ है। यसबारेमा चाहिँ गुरुबालाई म एक शब्द चाहिँ यसको चाहिँ राख्न चाहन्छु। धन्यवाद। जय मसीह। यो विषयमा हामीलाई पनि गाह्रो त गाह्रो छ। हाम्रो चर्चमा पनि त्यस्तै घटनाहरू घटेको थियो होइन। अनि अब हामीले त्यो व्यक्तिको लागि भन्दा पनि परिवारको लागि अलिकति सोचेर परिवारको सान्त्वनाको निम्ति, परिवारलाई उत्साहको निम्ति चाहिँ हामीले कति कुराहरू गर्नुपर्ने गरिदिनु पर्ने पनि हुँदो रहेछ। अब बाइबलमा भनेअनुसार चाहिँ त्यो राम्रो काम हुँदै होइन, कतिले त्यो स्वर्गै जाँदैन भन्ने कुराहरू पनि गर्छ। अब त्यो निर्णय प्रभुलाई होइन, प्रभुकै हातमा दिउँ। तर पनि त्यो परिवारको लागि, आफन्तहरूको लागि, सान्त्वनाको लागि चाहिँ हामीले फ्युनरल चाहिँ गरिदिएका छौँ होइन। त्यो स्वर्ग जाने नरक जाने यस्तो कुराहरू केही नगरिकन अब त्यस्तो एक्सिडेन्ट भयो अथवा त्यो गर्यो, तर पनि अब परिवारको सान्त्वनाको निम्ति, शान्तिको निम्ति प्रार्थना गरिदिउँ र आफ्नो आफ्नो विश्वासको आफ्नो आफ्नो उसमा परमेश्वरले ठिक न्याय गर्नुहुन्छ। अब हामीले त बाहिरी रूपमा त हेर्छौँ, भित्री कुराहरू हामीले राम्रो बुझेका हुँदैनौँ भनेर हामी त्यस्तो प्रकारले परिवारको लागि हामीले त्यस्तो प्रकारको अब फ्युनरलहरू गरिदिएका छौँ। तर जुन प्रकारले खुसी आनन्दसँग रमाइलोसँग भनौँ न, अब फ्युनरल राम्रो त रमाइलो त के हुन्छ र, तैपनि जुन प्रकार अफिसियली राम्रोसँग गर्नुपर्ने चाहिँ त्यति चाहिँ नभएको हामीलाई पनि अप्ठ्यारै भएको कुरा चाहिँ महसुस गरेका छौँ। यो चाहिँ मैले किन उठाएँ भन्दा गुरुबालाई कतिपय अवस्थामा हामी पुगिँदो रहेछ त्यस ठाउँमा है। अनि चाहिँ एउटा चाहिँ अब घटना अर्कै प्रकारले भएको छ, अनि दाह संस्कार अर्कै प्रकारले हुँदाखेरि हो हामीले परिवारलाई चाहिँ सान्त्वना दिने कुरा, परिवारको निम्ति प्रार्थना गर्ने कुरा त्यो एकदम जायज छ, त्यो हामीले गर्नुपर्छ। त्यो परमेश्वरले दिनुभएको कर्तव्य पनि हो।
तर चाहिँ एउटा चाहिँ अब प्रभुमा चाहिँ अब सुत्नु भएको छ, प्रभुमा विश्राममा जानु भएको छ भने चाहिँ हामीले चाहिँ अब कुनै पनि एउटा समारोहमा हाम्रो चाहिँ अख्रिस्तीय साथीहरू पनि धेरै हुन्छन् है। अनि हाम्रो गवाई चाहिँ अलिकति कति ठाउँमा चाहिँ बिग्रिरहेको जस्तो मलाई लागेर चाहिँ हजुरबाट स्पष्ट चाहिँ मैले भन्न चाहेको। धन्यवाद गुरुबाले। धन्यवाद। धन्यवाद पास्टर जेम्सलाई हजुरको चाहिँ सहभागिताको लागि हामीसँग जोडिनुको लागि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँको धेरै राति भइसक्यो होला त्यहाँ। धन्यवाद। त्यही पनि अब हामी चाहिँ अर्को चाहिँ प्रश्न लिनेछौँ। हाम्रो प्रश्न जिज्ञासा भनौँ हाम्रो चाहिँ भीम विश्व पास्टरज्यूबाट उहाँ यो समय लिइदिनुहोस्। पास्टर भीम विश्व उहाँले चाहिँ जय मसीह। म क्विक क्वेसन राख्न मन लाग्यो। किन 2 जना 3 जना 4 जना पास्टरहरू एकसाथ मिलेर सेवाकाई गर्न नसकेका होलान् र कि कसरी चाहिँ 1 देखि बढी है 2 3 4 जना सेवकहरू अथवा पास्टरहरू एकसाथ मिलेर एउटै ठाउँमा सेवाकाई गर्न सक्छन् होला? मेरो प्रश्न। ठाउँ परिस्थिति अनुसार पनि हुन सक्ला। अब मण्डली सानो छ, अब त्यहाँ 3-4 जना पास्टर बस्न अलि अप्ठ्यारो गाह्रो पनि हुन सक्दछ। तर चाहिएको खण्डमा हैन उनीहरूको आफ्नो आफ्नो जिम्मेवारीहरू बाँडचुल गरेर फलानले यो भाग हेर्ने फलानले यो भाग हेर्ने भनेर त्यस्तो प्रकारले पनि मिलेर बस्न सक्छ। अब कतिपल्ट मिलेर बस्न नसक्नुको कारण चाहिँ त्यही हुन सक्छ। अनि आफ्नो आफ्नो कुराहरू हुन्छ। एउटा अघि हामीले भने जस्तै नै आफ्नो आफ्नो देखाउनु पर्ने भयो भने उनीहरू बस्न नसक्ला। त्यस्तो अवस्थामा बरु अन्डरस्ट्यान्डिङमा हैन आफ्नो आफ्नो क्षेत्रमा नयाँ चर्च सुरु गर्ने, नयाँ ठाउँमा जाने, तर एकले अर्कोलाई सपोर्ट गर्ने, एकले अर्कोलाई सहायता गर्ने, हैन कुनै पनि प्रकारले अनादर नगरिकन एकले अर्कोलाई आदर गर्ने हिसाबमा तपाईँ फलान ठाउँमा जानुहोस्, फलान ठाउँमा हैन म जान्छु अथवा यो गर्नुहोस्, त्यस्तो प्रकारले प्रभुको सेवा गर्ने हो भनेर बुझ्यो भने जुन अघि हामीले कुरा गरिराखेको एउटा स्पिरिचुअल म्याचुरिटीमा हामी जान सक्यौँ भने हैन प्रभुले आशीष दिनुहुन्छ पनि, राम्रो गवाई हुन्छ। त्यसकारण मिलेर बस्न सक्नु नसक्नु चाहिँ त्यही हो। आफ्नो आफ्नो दर्शन बोझ पनि होला। एउटा कुरा चाहिँ सानो मण्डली छ, 4-5 जना पास्टर चाहिँदैन, त्यो पनि हुनसक्छ। यदि गर्ने नै हो भने हैन मण्डली त्यस्तै छ र अरूको ठाउँमा पनि जानुपर्छ। जुन दर्शन आएको छ भने त्यो ठाउँमा ऊ सेवकाई गर्न सक्छ, जान सक्छ। तर यताको भनौँ मेन चर्चबाट, मदर चर्चबाट चाहिँ समर्थन गर्ने, सहायता गर्ने, उत्साह दिने काम चाहिँ हामीले गर्नुपर्छ। किनभने हामी सबैजना नै ग्लोबल मिसनमा छौँ अनि हामी सहकर्मीहरू मात्रै हौँ। त्यो हिसाबमा चाहिँ काम गर्यो भने राम्रो हुन्छ। हस्, थ्याङ्क यू पास्टर बा। यसै बिचमा हामीसँग पहिलोचोटि जोडिनुभएका पास्टर श्याम आलेज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। धन्यवाद। तपाईँको निरन्तर सहभागिता हामी लागि प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी अर्को प्रश्न लिनेछौँ। जिज्ञासा एल्डर कृष्ण राई दिल्लीबाट हुनुहुन्छ। हजुर यो समय लिइदिनुहोस्। सुन्दै हुनुहुन्छ? हजुर ठिक छ। सुन्यो। हुन्छ। पास्टर बुवालाई धेरै धेरै धन्यवाद भन्दै परमेश्वरलाई पनि धन्यवाद भन्छौँ। उहाँहरू जस्तो गुरुजनहरूसँग हामी शिक्षा लिनु पाइरहेका छौँ। म सिधै प्रश्नमा जान्छु। पास्टर बुवाले अघि हामीलाई भन्नुहुँदै थियो कि झुटा शिक्षाहरू मण्डलीमा बाँड्नु चाहिँ एउटा घर बनाउने प्रक्रियामा झ्यास झुस र परालहरू हालेको जस्तो हो, न्यायको दिनमा त्यो सबै जलेर नष्ट हुनेछ भनेर भन्नुभयो। भनेपछिदेखि यस्तो मानिसहरू जब स्वर्गमा जानेछ त्यो आगोबाट निस्किएको जस्तो उम्केको जस्तो भएर जानेछन् त? यसको मतलब झुटा शिक्षा दिने मान्छेहरू पनि स्वर्गमा प्रवेश गर्न पाउँछन्? मेरो क्वेसन नम्बर 1। नम्बर 2 चाहिँ नोक्सानी भोग्नु पर्ने है, उहाँनिर इनाम पाउने कुराहरू गरिएको छ। दोस्रो चाहिँ यो हो कि दोस्रो प्रश्न चाहिँ के उहाँनिर अलग अलग क्याटेगोरिज छ स्वर्गमा? त्यो असल काम गर्नेहरूले असल स्थान पाउने र अल्छीसँगले गर्ने, राम्रोसँगले काम ध्यानसँगले नगर्नेहरू, बोस्टिङ गर्दै आरिस गर्दै गर्नेहरूले चाहिँ तल्लो दर्जा बस्नु पाउने छ। यो दुईटा प्रश्नको जवाब क्लेरिफाई गरिदिनु भयो असल हुने। थ्याङ्क यू सो मच। अब यो
घाँस पराल यी विभिन्न कुराहरू एउटा यो इनामको रूपमा पनि परमेश्वरले देखाउनु भएको छ। अनि कतिपल्ट यो पदलाई लिएर हामीले यो पनि भन्ने गर्छौँ, मान्छेले ख्रीष्ट यीशुलाई साँच्चै विश्वास गरेको हो भने रङ टिचिङ र उसको कति विचारहरू नमिलेको हुनसक्छ भनेदेखि चाहिँ सबै कुराहरू नष्ट भए तापनि यहाँ तल भने अनुसार साँच्चै नै उसले नोक्सान त भोग्छ, तर त्यो आफै चाहिँ आगोबाट उम्किएर बाँचे जस्तै उसको आत्मा मात्रै बाँच्ने छ भन्ने कुरा छ। अनि अस्ति पनि हामीले प्रश्न उत्तरमा मैले पनि सुनिराखेकोमा डाक्टर मनोजले पनि भनिराख्नु भएको कुरा चाहिँ यही हो, कतिपल्ट हामीलाई थाहा हुँदैन अनि उसको भित्री मनसाएको कुराहरू हामीलाई थाहा हुँदैन, के कसरी उसले खासमा बसालेको हो त, जगमा त बसालेको त हो, तर पनि कति उसको कुराहरू घाँस पराल जस्तै नै शिक्षाका कुराहरू हुन सक्दछ। त्यो व्यक्तिले चाहिँ अब नोक्सानी भोग्नु पर्ने भनेपछि परमेश्वरबाटको आशिषको कुराहरू उसले पाउन सक्दैन। त्यस कारणले गर्दाखेरि स्वर्गमा तह तहको कुरा भन्दा पनि परमेश्वरले मान्छेलाई जुन आशिषको कुराहरू इनामको कुरा पनि गरेको छ गर्नलाई होइन, तह पनि विभिन्न प्रकारले परमेश्वरले अवश्य पनि राख्नुहुन्छ होला। त्यहाँ कुन तहमा कसरी सबैजनाले प्रभुको आराधना गर्ने, प्रभुलाई अब धन्यवाद दिने काममै हामी सबै व्यस्तै हुन्छौँ होला। हुन त अरू विभिन्न तहहरू परमेश्वरले हामीलाई अब इनाम स्वरूप भनौँ न, इनाम स्वरूप परमेश्वरले दिनुहुन्छ। त्यस कारण यो तलको 15 पद अनुसार चाहिँ यो झुटा शिक्षा मात्र नभएर जसले चाहिँ रङ टिचिङमा उसले आफ्नो जीवनलाई बनाएको छ त्यो चाहिँ ठिक भएन। प्रभुलाई उसले पाएको थियो होला, राम्रै प्रकारले बुझेको थियो सुरुमा, तर पछिबाट चाहिँ यो कुराहरू हुन गयो। त्यस कारणले गर्दा उसको आत्मा मात्रै बाँच्यो, भित्र नाङ्गै नै भागेर आए जस्तो उसले बनाएको सबै कुराहरू चाहिँ जलेर नष्ट भयो। त्यस कारण त्यो त्यसरी पनि त्यसलाई अर्थ लिएको कुराहरू हामी पाउँछौँ। तर यो जुन परालको कुरा, घाँसको कुरा, यी कुराहरू चाहिँ एउटा झुटो शिक्षालाई पनि सङ्केत गरेर, रङ टिचिङलाई पनि सङ्केत गरेर यो कुराहरू गरिराखेको छ। मैले बुझेको चाहिँ त्यो हो, त्यस्तो प्रकारको। हस्, धन्यवाद पास्टरलाई। अब हामी यो यहीँ राख्नेछौँ सबै कुराहरू। हामी फेरि बाँकी रहेका कुराहरू छन्, प्रश्नहरू भन्दाखेरि पनि हामी अर्को हप्ता फेरि पास्टर हामीसँग हुनुहुने छ। हामीलाई विश्वास छ उहाँले माया गर्नुहुन्छ हामीलाई, उहाँको सहयोग र उहाँको नेतृत्व आशिष हामी सधैँ निरन्तर रूपमा खोजि नै रहेका छौँ भन्दै हामी आजको अब हामी छुट्टिने प्रार्थना गर्नेछौँ। हामीलाई ब्रदर सन्तोष सापकोटा नेपालबाट उहाँले प्रार्थना गरिदिनुहुन्छ। त्यसपछि हामी आजको क्लासलाई यहीँ विसर्जन गर्नेछौँ। हुन्छ, प्रभुमा सबै आदरणीय जनहरूलाई ईश्वर नाममा जय मसीह। आउनुहोस् प्रार्थना गर्नेछौँ। आजको यो संगति धेरै आशिषमय भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि साँच्चै नै आजको यो समय तपाईँ परमेश्वरले यसरी हामीलाई तपाईँको वचनबाट यसरी धेरै नै आशिषित बनाउनु भएको छ। विशेष गरी पहिलो कोरिन्थीको अनि 3को 1देखि 15सम्म हामीले जुन वचनहरू हेऱ्यौँ प्रभु, आज तपाईँले आफ्नो दासद्वारा प्रभु हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि साँच्चै नै प्रभु आज हामी एउटै भएर अनि एउटा ग्लोबल मिसनमा यसरी हामीले सहायता गर्नुपर्ने कुराहरू छ। हो प्रभु, आज हाम्रो यो कतिपय अवस्थामा हामीले गर्न सक्दैनौँ होला, तर पनि प्रभु हाम्रो पहुँच चाहिँ हाम्रो तपाईँ परमेश्वरसँग भएको कारणले प्रभु आज यो सेवकाईमा यसरी हामी नेपाल अनि जो तपाईँको छोराछोरीहरू विभिन्न देशमा हुनुहुन्छ प्रभु, यसरी हामी सेवकाईमा हामी अगाडि बढ्न सकौँ भने हामी प्रार्थना गर्दछौँ। विशेष गरी प्रभु तपाईँको मण्डलीलाई यसरी सही प्रकारको शिक्षामा ख्रीष्ट तपाईँको जगमा यसरी सिकाउनको लागि अनि हामी जति पनि मण्डलीको लिडरहरू छौँ हामीलाई तपाईँले सहायता गर्नुहोस्, हामीलाई ज्ञान बुद्धिहरू तपाईँले दिनुभएको होस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु, आजको यो वचनबाट हामीले धेरै कुराहरू सिक्न पाएका छौँ। विशेष गरी प्रभु हाम्रो जीवनलाई कसरी हामी तपाईँ परमेश्वरमा एउटा परिपक्व एउटा विश्वासी हुने र एउटा परिपक्व लिडर भएर
हामीले कसरी अरू मानिसहरूलाई तपाईँ परमेश्वरको सुसमाचारहरू सुनाउने र साथै प्रभु तपाईँको सुसमाचारमा कसरी हामी एउटा अर्को मानिसलाई हामीले तयारी पार्न सक्छौँ। हो प्रभु, यसरी हामी प्रार्थना गर्दछौँ परमेश्वर, तपाईँ परमेश्वरको राज्यमा हामी सबैजना एउटै एकतामा भएर हामीले यसरी यो मिसनलाई पुरा गर्न सकौँ भन्ने हामी प्रार्थना गर्दछौँ र धन्यवाद दिन्छौँ प्रभु येशू। तपाईँले आज आफ्नो दासद्वारा यसरी यो सङ्गतिमा यसरी तपाईँले यो कुराहरू सिकाउनु भएको लागि तपाईँले आफ्नो दासलाई पनि यसरी आशिष दिनुभएको छ। आज हामी जो जतिले यसरी यो वचन सुन्न पाएका छौँ यसरी यो लाइभमा अनि विशेष गरी फेसबुक लाइभमा, अनि सबैलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको विशेष गरी प्रभु, अनि यसले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्न सकेको होस् आजको वचनले पनि। म तपाईँ परमेश्वरमा आशिष माग्दछु। सारा महिमा, सारा आदर, सारा शक्ति यीशु ख्रीष्टको नाउँमा, आमेन। आमेन। आमेन।